मंगोल अनलाइन टिभी। उपस्थित हुनुभएका मंगोल नेशनल अर्गनाइजेसनका विभिन्न तहका साथीहरूलाई सर्वप्रथम मेरो जय मंगोल। यो देश किन विकास हुन सकेन? यो देश विकसित मुलुक किन हुन सकेन? सभ्य समाज किन हुन सकेन? परिष्कृत संस्कार किन हुन सकेन? यस विषयमा म तपाईहरुलाई अलिकति सर्वप्रथम स्पष्ट पार्न गइरहेको छु यस विषयमा। र देश विकास हुनको लागि, समाज परिवर्तन हुनको लागि, परिष्कृत संस्कार बन्नको लागि बुद्धि, विवेक, ज्ञान र परिष्कृत संस्कारको आवश्यकता पर्दछ। र बुद्धि, विवेक, ज्ञान र परिष्कृत संस्कार हामीले कहाँबाट प्राप्त गर्न सक्छौं, कहाँबाट लिन सक्छौं भन्दाखेरि ज्ञान, बुद्धि, विवेकबाट हामीले प्राप्त गर्न सक्छौं, लिन सक्छौं। र यो बुद्धि, विवेक, ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि यो ज्ञान, बुद्धि, विवेक भन्ने कुरो चाहिँ यो दर्शन र सिद्धान्तबाट हामीले लिन सक्छौं। र दर्शन र सिद्धान्तबाट मात्र प्राप्त गर्न सकिन्छ। यो दर्शन र सिद्धान्त चाहिँ कसले जन्माउन सक्छ? यो कसको बसको कुरा हो? यो कसले मात्र प्रतिपादन गर्न सक्छ? यो विषयमा हामी स्पष्ट हुनुपर्ने हुन्छ। साधारणतया जो कोहीले यो दर्शन र सिद्धान्त जन्माउन सक्दैनन्, दर्शन र सिद्धान्त जन्माउनको निमित्त चाहिँ त्यो मान्छे, जो दर्शन जन्माउने मान्छे, जो सिद्धान्त जन्माउने मान्छे चाहिँ साधारण मान्छे हुँदैनन्। ऊ चाहिँ असाधारण व्यक्तित्वका धनी साधारण मान्छे होइन, असाधारण मान्छेले मात्रै दर्शन र सिद्धान्त जन्माउन सक्छ। र जो दूरदर्शी छन्, दूरदर्शी भनेको धेरै टाढाको कुरा देख्न सक्ने, दूरदृष्टि भनेको धेरै टाढाको कुरा देख्न सक्ने, दूरदर्शी भनेको धेरै टाढाका कुरा जान्न सक्ने, जसलाई हामी महापुरुष पनि भन्न सक्छौं, युग पुरुष पनि भन्न सक्छौं, महामानव पनि भन्न सक्छौं। यो विषयमा म अलिकति स्पष्ट गराउन चाहन्छु तपाईहरुलाई। साधारणतया जो कोही मान्छेसँग चाहिँ 5 वटा इन्द्रियहरू हुन्छन्, मानिलौं यो एउटा मान्छे भयो, साधारणतया जो कोही मान्छेसँग चाहिँ नाक हुन्छ, कान हुन्छ, आँखा हुन्छ, जिब्रो हुन्छ, र यो चाहिँ छाला। आँखाले देख्ने काम गर्छ,
कानले सुन्ने काम गर्छ र नाकले सुँघ्ने काम गर्छ र जिब्रोले चाहिँ चिसो तातो जिब्रोले स्वाद थाहा पाउने काम गर्छ होइन र छालाले चाहिँ चिसो तातो थाहा पाउने काम गर्छ। यो त साधारणतया जो कोही मान्छेसँग पनि हुने यो 5वटा इन्द्रियहरू, यो 5वटा इन्द्रियहरूमध्ये यसलाई असर पर्यो भने, आँखालाई असर पुग्यो भने कानलाई पनि भार पर्छ, नाकलाई पनि भार पर्छ, जिब्रोलाई पनि भार पर्छ, छालालाई पनि भार पर्छ। तर अघि मैले भने तपाईँहरूले दर्शन र सिद्धान्त जन्माउने मान्छे जो महामानव हुन्छन्, जो योग पुरुष हुन्, जो दूरदर्शी हुन्, जो दूरदृष्टि भएका मान्छे हुन्, उसको चाहिँ एउटा इन्द्रिय बढी हुन्छ। त्यो एउटा इन्द्रिय बढी भनेको चाहिँ उसँग त्यो इन्द्रियलाई चाहिँ व्यावहारिक ज्ञान भनिन्छ। अर्थात् छैटौं इन्द्रिय हुन्। यो एउटा व्यावहारिक ज्ञान बढी भएका मान्छेहरूले मात्रै दर्शन सिद्धान्त जन्माउन सक्छन् र दर्शन र सिद्धान्तबाट मात्रै हामीले ज्ञान पाउन सक्छौँ, बुद्धि पाउन सक्छौँ, विवेक पाउन सक्छौँ र बुद्धि विवेक ज्ञान भएपछि मात्रै देश बनिन्छ। देश विकसित बनाउन सक्छौँ, सभ्य बनाउन सक्छौँ, समाज परिवर्तन गर्न सक्छौँ। मान्छेहरू, त्यहाँका जनताहरू जागरुक हुन्छन्, चेतनशील हुन्छन् र ज्ञान बुद्धि विवेक छैन भने त्यहाँका जनताहरू पनि विवेकशील हुँदैनन्, मूर्ख हुन्छन् होइन, जङ्गली स्वभावका हुन्छन्, समाज पनि असभ्य हुन्छ र देश विकास पनि गर्न सकिँदैन, देश पनि अविकसित नै रहिरहन्छ। यस कारणले योग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले, योग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू एउटा व्यावहारिक ज्ञान भएका, दूरदर्शी भएका, दूरदृष्टि भएका महामानव हुनुहुन्थ्यो। यसकारण उहाँसँग एउटा व्यावहारिक ज्ञान बढी थियो। यो मुलुकले, यो नेपालको माटोले दुईजना महामानवहरू, योग पुरुष भनौँ, महापुरुष भनौँ, दुईजना जन्माइसकेको छ। तर ती दुईजना भनेका पहिलो महामानव चाहिँ सिधा थारू बुद्ध थिए र सिधा थारूको जुन दर्शन सिद्धान्तलाई यहाँका मूलवासी मङ्गलहरूले नेपालमै जन्मेका हुन्, तर ज्ञान प्राप्त चाहिँ इन्डियामा, भारतमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यो के भयो त, नेपाल र इन्डियाका मूलवासी मङ्गोलहरूले होइन त्यो दर्शन र सिद्धान्तदेखि धेरै टाढा भए। त्यो दर्शन र सिद्धान्तबाट किन टाढा भए भन्दाखेरि बत्ती मुनिको अँध्यारो जस्तो भयो। बत्तीले उज्यालो दिने भनेको धेरै टाढा टाढा हो, बत्तीको प्रकाश चाहिँ धेरै टाढा टाढा जान्छ, टाढा टाढा चाहिँ उज्यालो हुन्छ, तर बत्ती मुनि चाहिँ अँध्यारो हुन्छ। हो त्यस्तै भयो। नेपाल र भारतका मूलवासी मङ्गोलहरूले त्यहाँका जनताहरूले जुन दर्शन र सिद्धान्त ग्रहण गर्नुपर्ने थियो, त्यो दर्शन र सिद्धान्त अनुरूप हिँड्नु पर्दथ्यो, हिँड्न सक्नु पर्दथ्यो, तर हिँड्न सकेनन्, बुझ्न सकेनन्। यस कारणले के भयो त भन्दाखेरि नेपाल र भारतका मूलवासीहरू चाहिँ बुद्धिहीन भए, बुद्धिमिन्दु भए होइन। ज्ञानको विषयमा उनीहरूले व्यावहारिक ज्ञान सिक्न पाएन, बुद्धि पनि भएन, ज्ञानी पनि भएन, मूर्ख भए अनि अविकसित भए, असभ्य भए, जङ्गली स्वभावका भए। र फेरि एउटा मौका दियो हामीलाई, युगले फेरि हामीलाई एउटा मौका दियो। त्यो मौका भनेको युग पुरुष अमर डाक्टर गोपाल गुरुङ फेरि हामीमा यो
माटोमा हाम्रो मुलुकमा जन्माएर पठाउने काम गर्यो। त युग पुरुष अमर डाक्टर गोपाल गुरुङलाई पनि हामीले चिन्न सकेनौँ भने हिजो त हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले चिन्न सकेनन् महामानव बुद्धलाई, उहाँको दर्शन र सिद्धान्तलाई। जुन उहाँको दर्शन र सिद्धान्त चाहिँ मङ्गोल दर्शन थियो त्यो चिन्न सकेनन्। त फेरि युगले हामीलाई एउटा मौका दिएको छ, यो ठुलो अवसर हो। यो अवसर हामीले गुमाउनु पुग्यौँ भने, यो अवसर हामीले चुकाउनु पुग्यौँ भने फेरि हामी हाम्रा अग्रजहरू जस्तै, हाम्रा पुर्खाहरू जस्तै अविवेकी, जङ्गली स्वभावको, असभ्य भएर, दासदासी भएर, कमरा भएर विदेशी हिन्दू आर्यहरूको दासत्व स्वीकारेर फेरि हामी दासदासी भएर, शासित भएर, शासक होइन, मालिक होइन, हामी फेरि शासित भएर बाँच्नुपर्ने बाध्यता हुन्छ। यसकारण अब हाम्रो अगाडि एउटा मौका छ, अवसर छ, यसलाई हामीले गुमाउनु हुँदैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङ जो महामानव हुनुहुन्थ्यो होइन, उहाँसँग एउटा इन्द्रिय बेसी थियो, साधारण मान्छेभन्दा एउटा इन्द्रिय चाहिँ बेसी थियो। त्यो इन्द्रिय भनेको व्यावहारिक ज्ञान। यसकारण उहाँले दर्शन र सिद्धान्त जन्माउनु सक्नुभयो। यो दर्शन र सिद्धान्त जो कोही साधारण मान्छेले जन्माउनु सक्दैन, प्रतिपादन गर्नै सक्दैन। यो 5 वटा इन्द्रिय भएको मान्छेले जन्माउनु सक्दैन। एउटा व्यावहारिक ज्ञान, एउटा इन्द्रिय ज्ञान चाहिँ बढी हुनुपर्छ, तब मात्रै उसले दर्शन र सिद्धान्त जन्माउनु सक्छ। दर्शन र सिद्धान्तले नै बुद्धि, विवेक, ज्ञान, संस्कार दिने हो। र युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल रिसर्च सेन्टर बन्यो। यो मङ्गोल रिसर्च सेन्टरको लागि जग्गा दिने जग्गादाता हाम्रा पूर्व मूल सचिव, वर्तमान वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यूले दिनुभयो। 15 धुर जमिन दिनुभयो र उहाँको नाममा जम्मा 10 कट्ठा र उहाँले 15 धुर दिनुभयो। 15 धुर दिनुभयो। उहाँसँग 9 कट्ठा 5 धुर मात्रै रह्यो। यो 5 धुर चाहिँ उहाँको यो 15 धुर चाहिँ कहिले पनि उहाँको 10 कट्ठामा जोडिँदैन। अब उहाँले चाहिँ योगदान गर्नुभयो। त्यो उहाँले जुन मङ्गोल रिसर्च सेन्टरको लागि जुन जमिन दिनुभयो त्यो ऐतिहासिक भयो। त्यो ऐतिहासिक महत्त्वको कुरा भयो। यो त अबको आउने जेनेरेसनले अझ यसलाई गहिरो रूपमा यसको महत्त्व र यसको मूल्य बुझ्नेछन्। र उहाँले कसरी आँट गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा दान गर्नको निमित्त, मङ्गोल रिसर्च सेन्टरलाई जग्गा दान गर्नको निमित्त कसरी आँट र साहस गर्नुभयो। त हामीले सिकेको त लिनु मात्रै सिकेका छौँ। बाहुनवादी नीति भनेको चाहिँ त्यसले धूर्त नीति अर्थात् लुटेरा नीति हो। त्यो लिने नीति मात्रै हो। हामीले पाठ्यक्रममा पढेको, हामीले कथा प्रवचनमा सुनेको, व्यवहारिक रूपमा देखिएको, गाउँघर समाजमा देखिएको कुरो चाहिँ के हो त भन्दाखेरि त्यो हामी लिने, लुट्ने, लुटेरा नीति मात्रै सिकेका छौँ। हामीले स्कुल पढ्दा पनि त्यही सिकेका छौँ, हरेक कुरामा पनि त्यही सिकेका छौँ। तर शान्तिलाल धिमालजीले यत्रो ठुलो महान काम कसरी गर्नुभयो। हाम्रो समाजले सिकेको त लिने मात्रै सिकेको छ, दिने कुरो चाहिँ सिकेकै छैन। त मङ्गोलको नीति चाहिँ दिने नीति हो, उदार नीति हो। तर यसको लागि पहिलो अभ्यास युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो। कसरी अभ्यास गर्नुभयो भन्दाखेरि उहाँको घरदेखि अगाडिपट्टिको यता पूर्वपट्टिको आँगनमा चाहिँ देउताको थान थियो। र युग पुरुष अमर डाक्टर गोपाल गुरुङ त उहाँकोमा आएर बस्नु हुँदाखेरि के गर्नुभयो त भन्दाखेरि त्यो देउताको थानतिर फर्केर उहाँले जतिखेर पनि मलाई देखे पनि, शान्तिजीलाई देखे पनि, त्यतिखेर
हामी नजिक आउँदाखेरि उहाँले चाहिँ यसरी प्याच्चा प्याच्चा गरेर थुक्नुहुन्थ्यो देउताको थानतिर। त्यो चाहिँ किन त्यसो गर्नुभयो त भन्दाखेरि डर हराओस् भनेर होइन। एउटा हाम्रो भावना सङ्कुचित छ, डर त्रासले हामी सङ्कुचित भएका छौँ। यसमा जहिले पनि उहाँले के गर्नुभयो भन्दा शान्तिजीले देख्ने गरी जब शान्तिजी आउनुहुन्थ्यो उहाँको छेउमा त्यो देउताको थानकै छेउमा उहाँ कुर्सी राखेर बस्नुहुन्थ्यो यता फर्केर पूर्वपट्टि, अनि पिचिक पिचिक गरेर थुक्नुहुन्थ्यो उहाँले। त्यो शान्तिजीको पनि डर हरायो। किन हरायो त भन्दा केही नगर्ने रहेछ यो देउताले त भन्ने भयो। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई के गर्नुभयो त भन्दाखेरि अब तिमीले यो देउताको थान हटाइदेऊ भाइ भन्नुभयो। त उहाँले हटाइदिनु भयो। त्यो हटाइदिइसकेपछि मात्रै उहाँको डर त्रासहरू चाहिँ हरायो। यसरी उहाँ आँटी भएर आउनुभयो, खाँटी भएर आउनुभयो, साहसी भएर आउनुभयो, अनि उहाँसँग दिने हिम्मत चाहिँ जुट्यो। त्यस कारण उहाँले चाहिँ यो ऐतिहासिक रिसर्च सेन्टरमा चाहिँ जग्गा दिन सक्नुभयो, जग्गा दिन सफल हुनुभयो। र त्यसपछि मेरो पाला आयो। फेरि मेरो पनि आँगनमा त्यो देउता थुप्रिरहेको थियो। त्यो मलाई अब तिमीले देउता हटाइदेऊ भन्नुभयो। र त्यसको लागि चाहिँ शान्तिजीलाई चाहिँ जासुसी राख्नुभएको रहेछ फेरि। अनि मैले 2 महिनामा हटाउँछु भनेको थिएँ। अनि सधैँ त्यो भाइले हटायो कि हटाएन भनेर शान्तिजीलाई चाहिँ दाइले फोन गर्नु हुन्थेछ, सोध्नु हुन्थेछ। अनि मैले हटाएपछि एक दिन छिटो छिटो फोन गरेँ दाइलाई, निकै ठुलो काम गरेँ जस्तो गरेर छिटो छिटो फोन गरेँ, दाइ मैले आँगनको सबै हटाइदिएँ भनेर। मैले सुने भाइ, मैले थाहा पाएँ, अस्ति नै थाहा पाएँ भन्नुभयो कि दाइले। त्यसले के भयो भन्दाखेरि हामी केमा चुकेका छौँ भन्दाखेरि हामी चुकेका छौँ। जस्तै अब हामी मन्दिरलाई पनि जग्गा दिन्छौँ, चर्चलाई पनि दिन्छौँ, गुम्बालाई पनि दिन्छौँ, पार्टी पौवा चौतारा सबैलाई जमिन पनि दिन्छौँ, बनाइ पनि दिन्छौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति एउटा हामीले रिसर्च सेन्टरको निम्ति जग्गा, विभिन्न अब कार्यालयको कुराहरू आयो। अब वडा कार्यालय, नगर कार्यालय, जिल्ला कार्यालयको लागि हामीले जग्गा दिन किन सकिरहेका छैनौँ? त्यहाँ हामीले भवन किन बनाउन सकिरहेका छैनौँ? होइन, अरू कुरामा त दिन्छौँ त हामीले। भन्दाखेरि हामीलाई केले पक्रेर राखेको छ भन्दाखेरि हामी किन त्योभन्दा माथि उड्न सकेका छैनौँ भन्दाखेरि यो चाहिँ सबैभन्दा हाम्रो रोग चाहिँ के छ भन्दा एउटा धार्मिकता सोच हो। एउटा चाहिँ जातिगत सोच हामीमा भएर हो, र एउटा चाहिँ संस्कारगत छ। यो 3वटा कुराले चाहिँ हामीलाई पक्रेर राखेको छ, जकडाएर राखेको छ। यो भन्दा माथि उठ्ने बित्तिकै हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामी धेरै माथिभन्दा माथि पुर्याउन सक्छौँ। र जातिगत सोच र यो संस्कारगत सोच, यो धार्मिकता सोचले न आफूलाई बनाउँछ, न आफू सफल भइन्छ, न त सङ्गठनलाई नै सफल हुन दिन्छ, सङ्गठनलाई पनि डिस्टर्ब गर्छ। यो सोच हामीले पालेर राख्यौँ भने सङ्गठन पनि फक्रेर आउँदैन, यो पनि मौलाएर आउँदैन। यो भनेको त झार जङ्गल हो। यो सङ्गठनलाई बढ्नै नदिने, आफू पनि सफल भइँदैन, सङ्गठनलाई पनि डिस्टर्ब यसले गर्छ। होइन, यो कुरा चाहिँ पहिलो पटक शान्तिलाल धिमालजीलाई उहाँले प्रयोग गर्नुभयो। उहाँको दर्शन र सिद्धान्तलाई होइन प्रतिपादन गर्नुको लागि, कार्यान्वयन गर्नुको लागि शान्तिलाल धिमालजीबाट उहाँले सुरु गर्नुभयो। सुरु गर्दाखेरि उहाँले हटाउनु भयो, त मैले पनि हटाएँ। त्यो हटाएपछि के भयो त भन्दाखेरि अब हामी एक प्रकारले चाहिँ
यो धार्मिकता सोचबाट माथि उठेर केमा आउनुपर्छ भन्दाखेरि हाम्रो सोच र विचार चाहिँ धर्मनिरपेक्षतावादी सोच आउनु पर्यो। धर्महरूभन्दा हाम्रो विचार चाहिँ माथि छ भन्ने किसिमले हामी आउनु सक्नुपर्दछ। र यो जातिगत सोचभन्दा हामी माथि उठेर मङ्गोल भावनामा चाहिँ हामी आइपुग्नु पर्दछ। र यो संस्कारगत, यो संस्कार त अघि मैले भने यो कुसंस्कार हो, यो ठग्ने संस्कार हो। यो हामीले जुन सिकेका छौँ, जुन हामीले ग्रहण गर्छौँ नि, हामीले पालना गरिरहेका छौँ, त्यो त ठग संस्कार हो। त्यो त लिने संस्कार मात्रै हो। यो यसलाई कुसंस्कार भन्दा नि भयो। तर अब हामीले कुको ठाउँमा सुसंस्कारमा आउनु पर्यो। हामी त्यति माथि हामी बढ्नु सक्नुपर्छ। तब मात्रै हामीले परिवर्तन गर्न सक्छौँ। आफू पनि बनिन सक्छौँ, सङ्गठनलाई पनि अगाडि बढाउन सक्छौँ। र त्यसपछि राजनीतिमा फेरि सफल हुनको लागि होइन, अब अलिकति म बताउँछु म तपाईँहरूलाई। डाक्टर गोपाल गुरुङज्यूले जुवा खेल्नुभयो। कसको निम्ति भन्दाखेरि सङ्गठनको निम्ति। तर सङ्गठनलाई चाहिँ उहाँले दाउमा राख्नु भएन, तर आफूलाई चाहिँ दाउमा राख्नुभयो। सङ्गठनको खातिर, सङ्गठनलाई अगाडि बढाउनको लागि, सङ्गठनलाई मजबुत बनाउनको लागि उहाँले आफूलाई चाहिँ दाउमा राख्नुभयो, सङ्गठनलाई चाहिँ राख्नु भएन। र उहाँले आफूसँग भएको जग्गा जमिन सारा सम्पत्तिहरू सबै मङ्गोल नेसनल अर्गनाइजेसनमै उहाँले लगानी गर्नुभयो, समर्पित गर्नुभयो। तर आफूसँग भएको दिमाग पनि, बल सारा शक्ति पनि मङ्गोल नेसनल अर्गनाइजेसनमै समर्पण गर्नुभयो। त्यसको लागि जेल पनि भोग्न तयार हुनुभयो, भागेर भूमिगत हुनु पनि तयार हुनुभयो। त्यसपछि मात्रै के भयो त भन्दाखेरि अब युग पुरुष अमर डाक्टर गोपाल गुरुङ अबको आउने समाजमा, अबको आउने जेनेरेसनहरूको निमित्त चाहिँ उहाँ तारा, चम्किलो तारा भएर, युग पुरुष भएर, महामानव भएर, दूरदर्शी, दूरदृष्टि युग पुरुष हामीले जे नामले पुकारे पनि कम्ती हुने भयो। र उहाँले ठुलो गुण लगाएर जानुभयो हामीलाई, समाजलाई, देशलाई र आउँदो भावी पिँढीहरूको निमित्त उहाँले ठुलो गुण लगाएर जानुभयो। जो कि उहाँले जुवा खेल्नुभयो। जुवा भनेको चाहिँ दुई खालको हुन्छ। एउटा चाहिँ टोपी खोलेर नै दाउमा हाल्ने एउटा जुवा हुन्छ, र एउटा चाहिँ टोपी नखोलिकन खेल्ने जुवा हुन्छ। त उहाँले टोपी खोलेर जुवा खेल्नु भएन। टोपी खोलेर चाहिँ दाउमा हाल्नु भनेको चाहिँ त्यो चाहिँ स्वार्थ भयो। त्यो सङ्गठन डुबे पनि डुबोस् भन्नेतिर जान्छ त्यो। त टोपी नखोलिकन खेल्ने जुवा चाहिँ म डुबे पनि, म बर्बाद भए पनि सङ्गठन चाहिँ डुब्नु भएन। सङ्गठनले भोलि यो देश बनाउँछ, यो समाज बनाउँछ, आउँदो भावी पिँढीहरूलाई मान्छेको रूपमा छाती चाक्लो पारेर, शिर ठाडो पारेर, मालिक र शासक बनाएर बचाउनेछ, बाँच्न दिनेछ। सङ्गठनले यो काम गर्नेछ भनेर उहाँले आफूलाई चाहिँ दाउमा राखेर सङ्गठनलाई माथि पुर्याउनको लागि, सङ्गठनलाई बलियो बनाउनको लागि उहाँले जुवा खेल्नुभयो। र त्यसपछि उहाँले मलाई पनि जुवा खेल्न लाउनु भयो। म त जुवा खेल्न त सक्ने थिइनँ, किनकि म त धार्मिकता सोचले ग्रसित थिएँ, जातिगत सोचले ग्रसित थिएँ, संस्कारगत सोचले ग्रसित थिएँ। त्यो ग्रसित भएपछि त त्यो प्रगति गर्ने कुरो भएन, आर्ट गर्ने कुरो भएन यो त। र मैले पनि अनि मलाई पनि उहाँले चाहिँ एउटा खालको क्रान्तिकारी बनाउनु भयो, योभन्दा माथि उठाउनु भयो। उठाएपछि मैले नि जुवा खेलेँ। मैले जुवा खेलेँ 28 वर्ष भयो। 28 वर्षमा मसँग भएको सारा सारा सम्पत्ति सबै मैले सङ्गठनमै समर्पण गरेँ, सङ्गठनमै मैले लगानी गरेँ। मैले 1 रुपियाँ पनि कमाइनँ। यसकारण त्यसको प्रतिफल के भयो त भन्दा त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ खासमा लगानी गरे, त्यो चाहिँ कर्म गरेको। त्यो कर्म गरिसकेपछि कर्मको फल हामीले आश गर्नु हुँदैन।
त्यो कर्मको फल चाहिँ हामीले दिने कुरो होइन, त्यो हाम्रो बसको कुरो होइन। हामीले राम्रो कर्म गऱ्यौँ भने चाहिँ राम्रो फल पाउँछ। र मैले सारा जिन्दगी नै सारा जोस जवानी सारा ब्रेन शक्ति होइन मसँग भएभरको झिटी झम्टा सबै मैले सङ्गठनमा समर्पण गरिसकेपछि, समर्पित गरिसकेपछि चाहिँ रिजल्टमा के आयो त? कर्म त गरेँ मैले, त्यसको प्रतिफल के आयो त भन्दाखेरि म युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जो चाहिँ 6औं ज्ञानेन्द्रिय भएको व्यवहारिक ज्ञान भएको महामानवको चाहिँ म उत्तराधिकारी बन्ने मौका पाएँ मैले। त्यो चाहिँ चान्चुने कुरो होइन, त्यो उत्तराधिकारी बन्ने मौका, त्यो सौभाग्य मैले त्यो पाएँ। यस कारणले जुवा खेल्नुपर्छ हामीले। यसमा सङ्गठनलाई खत्तम हुने गरी, सङ्गठनलाई दाग लाग्ने गरी, सङ्गठनलाई नै नाश हुने गरी होइन, तर हामीले चाहिँ यसमा चाहिँ सङ्गठनमा चाहिँ व्यक्तिगत रूपले हामीले चाहिँ जुवा खेल्नुपर्छ। त्यो जुवा खेल्नको लागि चाहिँ यो नै जुवा हो। हेर्नुहोस्, धार्मिकता सोचबाट माथि उड्नुहोस्, त्यो जुवा भइगयो। जातिगत सोचबाट माथि उड्नुहोस्, त्यो जुवा भइगयो। संस्कारगत सोचबाट माथि उड्नुहोस्, जुवा भयो। अब त यस्तो के हुन्छ भन्दाखेरि अब मङ्गोलमा त आयो नि, मङ्गोल नेसनल अर्गनाइजेसनको साधारण सदस्य लिएर विभिन्न पोस्टमा त छौँ नि हामी। अब के भन्छौँ त, हाम्रो मेचेको त त्यस्तो हुँदैन हो, त्यस्तो गर्दैन हो, 13 दिन कि 12 दिन बस्दैनौ, टाउको पनि खुइलाउँदैनौ भनेर त्यस्तो। त्यो त के भन्छ, जातिगत संस्कारको कुराहरू आयो। त हाम्रो त मङ्गोल भावना, मङ्गोल संस्कारका कुराहरू आउनु पर्दछ होइन। यसो दिमागको कुरा आउँदा पनि हाम्रो दिमागको त त्यस्तो हुँदैन हो, तिमीहरूको अर्कै रहेछौ भन्ने त्यो एउटा कुरा आउँछ नि। त्यो चाहिँ सोचाइ नै दरिद्र सोचाइ हो। त्यो चाहिँ महान बन्ने, धनी बन्ने, मालिक बन्ने सोचाइ होइन। त्यो धनी बन्ने सोचाइ नै होइन, त्यो दरिद्र सोचाइ हो। यो कुराबाट हामीले माथि उड्नुपर्छ। अब हामी कालो टिका लगाउँछौँ आज होइन। कालो टिका लगाउनुको अर्थ के हो त भन्दाखेरि, कालो टिका लगाएर अरूलाई देखाउँदै हिँड्नु, अरूलाई तिम्रो रातो टिका लगाउँछौ, तिम्रो सेतो टिका लगाउँछौ, यहाँ कालो हेर, तिमीहरूको निधार तास दिनु नपरोस् भन्दै हिँडेको त के अर्थ भएर? हिँड्नुको अर्थ के भएर? के त भएन। त हामीले कालो टिका लगाइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले एउटा संस्कार हामीलाई दिएर जानुभयो। संस्कारले नै देश बनिन्छ नि त। संस्कार परिष्कृत संस्कार हुनु पर्यो, सभ्य संस्कार हुनु। उहाँले त्यो सिकाउनु भयो। यो कालो टिका लगाइसकेपछि अब हामीले के गर्ने? पालना त गर्नु पर्यो। त्यो हामीले पालना गर्नुपर्ने भनेको कालो टिका लगाइसकेपछि हामीले प्रण गर्नु पर्यो, प्रतिबद्धता आजदेखि नै जाहेर गर्नु पर्यो। आजदेखि म धार्मिकता सोचभन्दा माथि धर्म निरपेक्षवादी सोच बोकेर हिँड्नेछु। आजको दिनमा जो जातिगत सोचाइ राख्दिनँ म, आफ्नो समुदाय, आफ्नो जात मात्रै खोज्दै जाँदिनँ म। ती सबै मङ्गोलहरू समान हुनु मेरो लागि भनेर आज तदेखि प्रतिबद्धता गर्नुपर्दछ। र संस्कारगत रूपले चाहिँ अब हाम्रो संस्कार यस्तो छ, यस्तो छ, यस्तो छ भनेर योभन्दा माथि उठेर कालो टिका लगाइसकेपछि हामीले त्यो प्रण गर्नुपर्दछ, प्रतिबद्धता गर्नुपर्दछ। त यो पुरुष हाम्रो डाक्टर गोपाल गुरुङज्यूले हामीले एउटा संस्कार दिएर जानुभयो। त्यो संस्कार त लाएर अर्कालाई देखाउनु मात्रै होइन नि त। त यो भित्र परिवर्तन हुनु पर्यो। जबसम्म हामीले योभन्दा माथि उड्न सक्दैनौँ, न त सङ्गठनलाई माथि पुर्याउन सक्छौँ, सङ्गठनमा डिस्टर्ब हुन्छ र आफूले पनि प्रगति गर्दैनौँ, समय बर्बाद भयो, जिन्दगी बर्बाद मात्रै हुन्छ होइन। यस कारणले यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा हामीलाई दिएर जानुभयो एउटा दर्शन सिद्धान्त, त्यो दर्शन र सिद्धान्तले नै हामीलाई ज्ञान दिन्छ, बुद्धि दिन्छ, विवेक दिन्छ। त्यसले परिष्कृत संस्कार सिकाउँछ। हामी धनी भएर जान्छौँ, सम्पन्न भएर जान्छौँ, सभ्य भएर जान्छौँ, मान्छे जस्तो भएर बाँच्छौँ, मान्छे जस्तो भएर मर्छौँ। यस कारणले यो युगले अर्थात् यो माटोले, यो नेपाल धरतीले चाहिँ एउटा फेरि हामीलाई एउटा अवसर दिएको छ, एउटा सुनौलो अवसर दिएको छ। डाक्टर गोपाल गुरुङलाई हामीले चिन्न सकेनौँ भने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले बुझ्न सकेनौँ भने फेरि हाम्रो जिन्दगी त
पहिलाको जस्तै हुन्छ। शासक चिनै विदेशी, हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरू हुन्छन्, तर हामी त सधैँ शासित शोषित कमरा भएर हामीले बाँच्नुपर्ने बाध्यता हुन्छ। र अब यसबाट हामीले माथि उठ्नु पर्दछ। र मैले निरन्तर 2 महिना 3 महिनादेखि मैले के भन्दै आएँ त भन्दाखेरि मेरो 28 वर्षदेखिको एउटा अनुभव पनि हो। मैले सिकेको कुराहरू, मैले जानेको कुराहरू किन सेयर गरेँ त भन्दाखेरि, किन सेयर गरिराखेको छु त भन्दाखेरि मैले देखेको समाज भनेको अब 5 वर्षदेखि 6 वर्षभित्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोज्नेहरू आउनेछन्, भौतारिँदै आउनेछन्, चिच्याउँदै आउनेछन्। डाक्टर गोपाल गुरुङलाई हामीले भेट्न पाएनौँ, उहाँको दर्शन र सिद्धान्तलाई हामीले जान्न पाएनौँ। हामी जान्न चाहन्छौँ, उहाँलाई साथ दिन चाहन्छौँ, उहाँको सङ्गठनलाई अगाडि बढाउन चाहन्छौँ। हामीलाई पनि आबद्ध गरिदिनुहोस्, हामीलाई पनि एमएनओको कुराहरू सुनाउनुहोस् भनेर अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोज्नेहरू, युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई खोज्नेहरू चाहिँ अबको 4 देखि 5 वर्षभित्रमा आउनेछन्। हो त्यतिखेर आउँदाखेरि चाहिँ हामीले सम्हाल्न सक्नुपर्ने हुन्छ। हामीले चाहिँ उहाँहरूलाई, ती आउने नव आगन्तुकहरूलाई चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, मिलाएर राख्नुपर्ने हुन्छ। र त्यतिखेर चाहिँ अब हामीले हाम्रा कार्यकर्ताहरू हैन, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू चाहिँ त्यस्तै तिनै बाहुन छेत्री जस्तै उग्र भइदियो भने हैन, उनीहरू जस्तै लुट्ने धुत्ने नै भइराख्यो भने, त आदिवासी जनजाति भन्नेहरूले जस्तै हामी मूर्ख भइदियौँ भने, ज्ञान बुद्धि विवेक शून्य भयौँ भने त्यो त बराबरी भयो, फाइदा त केही भएन हैन। अबको 5-6 वर्षभित्रमा चाहिँ ती सबैलाई समेटेर, सबैको लिडरसिप गर्ने, सबैलाई नेतृत्व गर्न सक्ने बनाउनुको लागि मैले खारिएको कुराहरू हैन, मैले जति पनि बुझेँ, जति पनि डाक्टर गोपाल गुरुङसँग मैले उहाँले भन्नुभएको कुराहरू, उहाँले सिकाउनु भएको कुराहरूलाई मैले चाहिँ यसरी तपाईँहरूमा सेयर गर्नुको कारण चाहिँ अबको 5-6 वर्षमा आउँछन्, एउटा ठुलो जमात आउँछ, सबै देशै पल्टेर आउँछ, एमएनओमा आउँछ। र त्यतिखेर हामी पनि परिवर्तन हुन सकेनौँ भने, त्यतिखेर हामीले मिठो बोल्न जानेनौँ भने, त्यतिखेर हामीले सत्य यथार्थ कुरा बोल्न जानेनौँ भने, त्यतिखेर हामीले स्पष्ट बोल्न जानेनौँ भने त उनीहरू त फेरि विचलित हुन्छ। उनीहरूलाई शङ्का हुन्छ, के हो यहाँ त केही छैन, एमएनओको कार्यकर्ताहरू, एमएनओको नेताहरू त हैन, केही बुझाउन नसक्ने भयो, केही भन्न नसक्ने भयो, केही चाहिँ सिकेको रहेनछ, कुनै संस्कार सिकेको रहेनछ, कुनै सभ्यता भन्ने रहेनछ भनेपछि त्यतिखेर फेरि ठुलो एउटा नोक्सान हुन्छ। त्यतिखेर नोक्सान हुन्छ। यसकारण अहिले चाहिँ अब हामीले त्यतिखेर नोक्सान हुन दिनु हुँदैन। अब हामीले त्यो मौका गुमाउनु हुँदैन। त्यसकारण अब तपाईँहरूले पनि जुवा खेल्नुपर्छ। जुवा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई हानि नोक्सानी हुने कुरो होइन, हुन दिनु हुँदैन। तर आफू नोक्सान भए पनि, तर अब हामी त नाफामुखीमा गइराखेको हुन्छौँ। कस्तो हुन्छौँ भन्दाखेरि अब होइन, अघि भने नि, अब हामी त क्यालेन्डर बेचेर पैसा कमाउनु खोज्छौँ, किताब बेचेर पैसा कमाउनु खोज्छौँ होइन, त्यो त योगदान भएन नि त होइन। झन्डा बेचेर पैसा कमाउनु खोज्छौँ, त्यो पैसा कमाउने सोच राख्यो भने चाहिँ त्यो त व्यापारिक सोच भयो। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसको फल, यो चाहिँ हाम्रो लगानी हो, यो चाहिँ हाम्रो चाहिँ के हुन्छ, कर्म हो, कर्मको खेती हो। त्यो फल दिन भोलि समयले जानेको हुन्छ, समयले नै फल दिन्छ। यसकारण हामीले हाम्रो सोचहरू चाहिँ अब अलिकति हामीले बदल्नु पर्ने हुन्छ। यो कुरालाई त्याग्ने बित्तिकै सोच बदलिन्छ। सोच बदलिसकेपछि मात्रै हामीले अब आयो। त्यो चाहिँ के हो त भन्दाखेरि अब संस्कारगत रूपले सोचाइ नै अब दरिद्र भएपछि त्यो भन्ने कुरो नै हो। हामीले त्यसमा चाहिँ माइन्ड गर्ने कुरा पनि आउँदैन, रिसाउने कुरा पनि आउँदैन होइन। किनभने हाम्रो मान्छेले त निकै टाढा हेर्न सक्दैन नि त। कम्युनिस्टहरूले भ्रष्टाचार गरेर 10 तलाको घर बनाउँदाखेरि, भवन बनाउँदाखेरि, कार्यालय बनाउँदाखेरि त्यो त देख्दै नदेख्ने होइन। काङ्ग्रेसहरूले लुटेर 10 तलाको बिल्डिङ बनाउँदाखेरि, कार्यालय बनाउँदाखेरि त्यो त देख्दैनन् हाम्रो मान्छेहरूले।
नाथे हामीले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको सामानहरू सुरक्षित राख्नको लागि चाहिँ 2 कोठा बनाउँदाखेरि पनि त्यहाँ किन ईर्ष्या हुन्छ, किन जलन हुन्छ त भन्दाखेरि यो कुराबाट चाहिँ हाम्रो मान्छेहरू बाहिर आउन सकेको छैन, माथि उठ्न सकेको छैन। माथि उठ्न आवश्यक छ। माथि उठिसकेपछि मात्रै यो कुराहरू आउँदैन। हामीले प्रगति गर्दै जान्छौँ, प्रगति गर्न सक्छौँ। भाइ यो मेटिदिनु। अब देश र जनताको निम्ति विश्वासपात्र बन्नको लागि, विश्वासिलो बन्नको लागि चाहिँ हामीसँग घर अथवा डेरा अनिवार्य हुनैपर्छ। घर नभए पनि डेरा चाहिँ हुनुपर्छ। किनभने निर्वाचन आयोगले के भन्छ, घर न थरकोलाई त मान्यतै दिँदैन, उम्मेदवारी नै क्यान्सल गरिदिन्छ, उसले रद्द गरिदिन्छ। यो घर न थरको मान्छेलाई हामी यो मिल्दैन यहाँ, होइन? भ्रष्टाचार गर्नेहरूलाई चाहिँ दिँदैन, ब्याङ्कमा कालो सूचीमा पर्नेहरूलाई चाहिँ दिँदैन भने त्यो घर न थरको बेगरको मान्छेलाई चाहिँ दिँदैन, मान्यतै दिँदैन, उसलाई त उठ्नै दिँदैन उम्मेदवार। एउटा घर चाहियो अथवा डेरा हुनै पर्यो अनिवार्य। त्यति भएपछि मात्रै जनताले पनि विश्वास गर्छन्। जनताले पनि घर न थरको मान्छेले के विश्वास गर्नु, किन भोट दिनु, यसले लिएर कहाँ जान्छ भन्ने कुरा हुन्छ, होइन? यसकारण हामीसँग घर अनिवार्य हुनुपर्छ, अर्थात् डेरा अनिवार्य हुनुपर्छ। त्यो राजनीतिमा सफल हुनुको लागि, राजनीतिमा अगाडि बढ्नुको लागि। त्यसपछि एउटा चौतारा चाहिन्छ। चौतारा भनेको चाहिँ अहिलेको जमानामा कार्यालय, होइन? कमसेकम आफ्नो घर डेरा भइसकेपछि त्यो चौतारामा हामीले 15 दिनमा हुन्छ कि 20 दिनमा हुन्छ कि 30 दिनमा हुन्छ कि एकपटक भेला भएर सरसल्लाह गर्नै पर्ने हुन्छ, होइन? त्यहाँ भेटघाट हुनैपर्छ, भेटघाट हुने सिस्टम बसाल्नुपर्छ, त्यहाँ छलफल गर्नुपर्छ, कुनै पनि विषयमा बहस गर्नुपर्छ, होइन? बैठकै बसे पनि भयो। त्यो कार्यालय भनेको त वडा कार्यालय, नगर कार्यालय, होइन? नगरसभाको कार्यालय, जिल्ला सभाको कार्यालय, चौतारा भनेको त्यो, त्यसको आवश्यक पर्छ। त्यो बेगर चाहिँ हामीले प्रगति गर्नै सक्दैनौँ। घर र डेरा भएर मात्रै भएन, हामीले जमघट भएर चाहिँ एक आपसमा हामीले सरसल्लाह गर्ने, होइन? बहस गर्ने, छलफल गर्ने, तर्क वितर्क गर्ने एउटा ठाउँ चाहिन्छ। त्यो ठाउँ भनेको अहिलेको जमानामा चाहिँ कार्यालय हो। र म एउटा अप्सन छ, यो त टेस्ट पनि अब हाम्रो साथीहरूलाई। किन टेस्ट हो भन्दाखेरि अब तपाईहरूले जातिगत, धार्मिकगत र संस्कारगत सोचाइबाट माथि उठ्नको लागि तपाईहरूले यो टेस्टमा पास हुनुपर्छ। त्यो टेस्ट भनेको अब तपाईहरूले वडा कार्यालयको लागि जमिन दिनुहोस्, नगर कार्यालयको लागि जमिन दिनुहोस्, जिल्ला कार्यालयको लागि जमिन दिनुहोस्, बनाउनुहोस् कार्यालय। त्यहाँ ठाउँमा यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको मूर्तिहरू बनाउनुहोस्। त्यसपछि मात्रै यो टेस्टमा, यो परीक्षणमा पास भएको ठहरिन्छ। जातिगत, धार्मिकगत र यो संस्कारगतले माथि उठेको ठहर छ। होइन भने केही मात्रामा त प्रगति भएको छ। त्यो रिसर्च सेन्टर बन्यो, होइन? रिसर्च सेन्टर बनेर धेरै साथीहरूको यहाँ सहयोग छ, परिश्रम छ, पसिना छ, घाँस काटेर दिनुभएको छ। त्यो त निकै माथिल्लो स्टेपसम्म पुगिसकेको कुरो। अब थोरै छ, अब थोरैदेखि माथि उठ्नु भयो भने साँच्चैको मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब अगाडि बढ्न सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। थोरै मात्रै छ। अब एउटा क्रान्तिकारी हुनुको लागि, एउटा भोलिको लागि राजनेता बन्नुको लागि, भोलिको लागि देशको नेता बन्नुको लागि अहिले त सबैजना मङ्गोल नेसनल अर्गनाइजेसनको नेता मात्रै बनिसक्नु भएको छ। अब देशको नेता हुनु बाँकी नै छ, जनताको नेता हुनु बाँकी नै छ। यसकारण जनताको नेता हुनुको लागि, देशको नेता हुनुको लागि चाहिँ अब मङ्गोल भनेर मात्रै पुग्दैन। त्यो मङ्गोल भनेपछि त 80% मात्रै भयो। त्यो भोलि देश विदेश, राष्ट्र अन्तर्राष्ट्रको पनि नेता बन्नुको लागि, अन्तर्राष्ट्रिय स्तरको नेता बन्नुको लागि हामीले यो कुराहरू त्याग्नै पर्छ। त्यागिसकेपछि मात्रै त्यागेर माथि उठ्नुपर्छ। त्यसपछि हामीले सफल गर्न सक्छौँ।
र यो चाहिँ टेस्ट भयो। अब यो कसले बनाउँछ, कसले बनाउन सक्छ हैन। डाक्टर गोपाल गुरुङज्यूको मूर्ति वडा सभा कार्यालय, जिल्ला सभा कार्यालय, अब प्रदेश सभा कार्यालय कसले बनाउन सक्छ, कुन ठाउँमा बनाउन सक्छ, त्यसले चाहिँ हामीलाई स्पष्ट हुन्छ। हामीले स्पष्ट देख्नेछौँ अब चाहिँ साथीहरू क्रान्तिकारी जुझारु भएर कुनै पनि षड्यन्त्रले रोक्न र छेक्न नसक्ने भएर आउनेछ, आइसक्नु भएछ भन्ने कुराहरू चाहिँ हामीले छर्लङ्ग देख्नेछौँ त्यतिखेर। र अहिले चाहिँ यो टेस्टिङ प्रोसेस नै हो यो हैन। योबाट हामी माथि उठ्न सकेनौँ भने शत्रुले हेप्छ हामीलाई। शत्रुले हेप्नुको कारण, शत्रुले झुक्याउनुको कारण, शत्रुले अल्मलाउनुको कारण के त भन्दाखेरि हाम्रो त कमजोरी पक्ष छ, रोगै छ। धार्मिक रूपले हामी अगाडि बढ्न सकेका छैनौँ। जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू असफल भए नि हैन, बाहिर गए नि, त कुनै न कुनै रूपमा जातिगत रूपले अगाडि बढ्न नसकेर, धार्मिक रूपले अगाडि बढ्न नसकेर, संस्कारगत रूपले चाहिँ अप्ठ्यारो पारेर डिस्टर्ब गरेर चाहिँ त्यसरी भएको। र अर्को आमूल परिवर्तनको कुरा गर्छौँ हामी। आमूल परिवर्तन चाहिँ सशस्त्र क्रान्ति गरेर पनि परिवर्तन आउँछ हैन। वैचारिक क्रान्तिले पनि परिवर्तन हुन्छ। तर परिवर्तन भइसकेपछि चाहिँ अधिकार भन्ने कुरो चाहिँ आमूल परिवर्तन हुँदैन, सबै अधिकार प्राप्त हुँदैन। त्यो अधिकार चाहिँ 50-50 नै हुन्छ, 50-50 हुन्छ। र 50-50 अधिकार बाढिन्छ, 50-50 अधिकार बाढिन्छ। त्यो पुरानो शासक हुन्छ र जो जनताले आन्दोलन गर्छ, कुनै राजनीतिक दलले आन्दोलन गर्छ, त्यो आन्दोलन सफल भयो भने बाँड्ने अधिकार भनेको चाहिँ आधा आधा नै हुन्छ। त्यो आधा आधा बाँडिसकेपछि कुन ठिक हो कुन बेठिक हो, केही समयपछि, केही वर्षपछि चाहिँ अनि त्यसैको हुन्छ। जुन ठिक छ हैन, त्यसैकोतिर सबै शक्ति अथवा अधिकार पनि उतैतिर सबै 100% उतै सर्छ। जस्तै तपाईँहरूलाई म देखाउँछु, हाम्रोमा आमूल परिवर्तनको कुराहरू गर्नुहुन्छ हैन, त्यो एकैचोटि कहिले पनि आमूल परिवर्तन हुँदैन। त्यो 2007 सालमा के भयो भन्दाखेरि 2007 सालमा जनआन्दोलन भयो हैन, राणा शासन अन्त्यको लागि, राणा शासन खेद्नको लागि। 2007 सालको आन्दोलन सफल भयो। आन्दोलन सफल भएपछि के भन्दा 50-50 अधिकार बाँडियो। अधिकार बाँड्दाखेरि 50-50 बाँडे है, 50-50 अधिकार बाँडे। किन अधिकार बाँडे भन्दाखेरि 8 सालमा मात्रै चुनाव भयो, आम चुनाव भयो। त्यो आम चुनाव नहुन्जेल त त्यही राणा नै प्रधानमन्त्री थिए, मोहन शमशेर नै प्रधानमन्त्री राखेको थियो नि, अन्तरिम संविधान प्रधानमन्त्री राखेको थियो नि त। त्यही मोहन शमशेरले नै के गर्यो भनेपछि चुनाव गरायो उसको प्रधानमन्त्रीत्वका यसमा चाहिँ हैन। अलिक पछि के भयो भन्दाखेरि यो चाहिँ राजनीतिक दल अथवा यो जनताको अधिकार भयो। यसले अलिकति लानुपर्छ है। यो 50% जनताको अधिकार, जनताको अधिकार भयो। यो चाहिँ तिनै पुराना शासकहरूको, राणा शासकहरूको अधिकार यो 50%। यसरी बाँडिएको थियो, बाँडिन्छ। यसरी बाँडिसकेपछि अब यो चाहिँ कुन ठिक कुन बेठिक केही समयको लागि हैन टेस्टिङ प्रोसेसमा जान्छ। गइसकेपछि के गर्दा जनताले चाहिँ अब प्रजातन्त्र बहुदलीय प्रजातन्त्र ठिक हो भनेर ल्याए हैन। 7 सालको जनआन्दोलनमा चाहिँ हैन, आन्दोलन जिते, आन्दोलन पुरा गरे। तर त्यो सम्झौतामा के भयो त, अब बसेर त टेबलमा त कागज त गर्नु पर्यो। ल तपाईँहरूको यो प्रजातन्त्र बहुदलीय प्रजातन्त्र ठिक छ भने सबै त्यो अधिकार तपाईँहरू लानुहोस् हैन। यदि हाम्रो अधिकार ठिक छ भने फेरि हामी अधिकार चाहिँ हाम्रोतिर हैन सबै आउँछ। त्यसको लागि हामीले एउटा टेस्ट प्रोसेस चाहिँ राख्नुपर्छ भन्ने कुरो भयो।
नभन्दै के भयो त भन्दाखेरि 8 सालमा त काङ्ग्रेसले जित्यो नि। मातृका प्रसाद यो कोइराला प्रधानमन्त्री भए। तर के गर्यो 2017 नपुग्दै 2017 नपुग्दै यो अधिकार सबै खोसेर 100% चाहिँ महेन्द्र शाहले के गरे, कु गरेर सबै अधिकार लिए। यो बहुदलीय प्रजातन्त्र जनताको अधिकार चाहिँ महेन्द्रले कु गरेर सबै लिए 2017 सालमा। त्यसपछि पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था लादे, एकतन्त्री। यो राजनीतिक दलहरू, बहुदलहरू सबै उसले मासिदियो हैन। र फेरि के भयो त भन्दाखेरि 2046 सालमा चाहिँ फेरि के भयो भन्दाखेरि 2046 सालमा फेरि जनआन्दोलन भयो। जनआन्दोलन सफल भयो 2046 सालमा। यो आन्दोलनले पनि के बाँड्यो भन्दा अधिकार बराबर बाँड्यो। अधिकार चाहिँ के बाँड्यो भन्दाखेरि यो पुरानो शासकको 50% नै रह्यो हैन। अनि यो जनताको अधिकार चाहिँ 50%। यिनीहरू चाहिँ बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्ने। त्यो यिनीहरू ठिकै छ नि त, अहिले संवैधानिक राजतन्त्रमै बस्छौँ नि त। तर कुन ठिक हो, भोलि हाम्रो निरङ्कुश राजतन्त्रतिरै जनता आए भने हामी त्यसको लागि तयारी छौँ भनेर चाहिँ 50% चाहिँ अधिकार बाँडे। त्यतिखेर फेरि ज्ञानेन्द्रले कु गरेको देख्नुभयो नि तपाईँहरूले हैन। ज्ञानेन्द्रले के गर्यो, कु गरेपछि चाहिँ फेरि उसले सबै अधिकार 100 नै बनायो, 100% नै बनायो। जनताको यो बहुदलीय प्रजातन्त्र 2046 सालको पनि ज्ञानेन्द्रले कु गरेर सबै लग्यो। त्यसपछि फेरि जनआन्दोलन भयो, 62-63 को जनआन्दोलन भयो। को जनआन्दोलन भयो। र यो 62-63 जनआन्दोलन पनि सफल भयो। सफल भइसकेपछि फेरि के भयो त भन्दाखेरि अधिकार 50% चाहिँ बाँडियो, 50% अधिकार बाँडियो हैन। किन बाँडियो भन्दाखेरि यता चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता जो जनताको अधिकार हो त्यो आयो। तर यता 50% चाहिँ होइन, सेरेमोनियल किङ, बेबी किङ हैन, सिंहानुक राजा भोलि जनताले चाहन सक्छ हैन, त्यो मन पराउनु सक्छ। त्यसैले त्यो अप्सन राख्नु पर्यो भनेर 50-50 यसरी राखिएको। त्यो राखिसकेपछि त्यो हिजोको जस्तै 50-50 भन्दा यो टेक्ने धरातल भयो। यसबाट चाहिँ सजिलै उसले चाहिँ खोज्न सक्छ यो हैन। तर यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले उहाँ दूरदर्शी नेता भएको कारणले त उहाँलाई यो कुरो थाहा थियो। अब अर्थात् जनताहरू पनि जागरुक भइसकेका थिए, चेतनशील भइसकेका थिए। यसकारण उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यसमा चाहिँ 2071 सालको मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनले चाहिँ के गरे त भन्दाखेरि एउटा शक्ति सधैँ कु गर्थ्यो यिनीहरूले हैन। यहाँका हिन्दू शासकहरूले, हिन्दू हैन शासकहरूले चाहिँ सधैँ कु गरिरहेको थिए। उनीहरूले जुनसुकै आन्दोलनबाट प्राप्त भएको अधिकार, जनताको अधिकारलाई उनीहरू बेला बेलामा खोज्ने गर्थे। त यो कुरो जब डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोलिसकेपछि र जनताहरू चेतनशील भइसकेपछि, राजनीतिक रूपले सुझबुझ भइसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि 2071 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन धरानमा भयो।
त्यो धरानको महाधिवेशनले चाहिँ एउटा पास गर्यो हैन, कुनै पनि रूपको नामको राजा हुनु हुँदैन, जनताकै छोराछोरी राष्ट्रपति हुनुपर्छ भन्ने कुरा पास गरिसकेपछि उहाँले चाहिँ दमदार भाषण गर्नुभयो, जुन भाषणमा प्रत्येक शब्दमा शक्ति थियो हैन, जुन भाषणमा शक्ति थियो, जुन दमदार भाषण थियो उहाँले हैन, त्यतिखेर जुन भाषण गर्नुभयो त्यो भाषणले चाहिँ के गर्थ्यो त भन्दाखेरि अधिकार चाहिँ जनताको पक्षमा चाहिँ के गर्थ्यो भन्दाखेरि 75 आयो, यता 25 मात्रै रह्यो। किन उहाँको भाषण 71 सालमा भाषण गर्नुभयो उहाँले, त 72 सालमा चाहिँ संविधानमा त्यो कुरा लेख्नु पर्यो। 72 सालमा संविधान लेखियो, तर हिजो उनीहरूले चाहिँ संविधान दुई पटकसम्म भइसकेको थियो। संविधान सभाको चुनाव होइन र, त्यो संविधान सभाको चुनाव दुई पटक भइसक्दाखेरि पनि संविधान किन बनाएनन् त भन्दाखेरि उनीहरूले फेरि यो को गर्न सकिन्छ, जनताको अधिकार फेरि हत्याउन सकिन्छ कि हनन गर्न सकिन्छ कि भन्ने उनीहरू त्यसमा खेलिरहेको थियो। बेबी किङ भन्दै बसेका थिए, सेरेमोनियल किङ भन्दै बसेका थिए, सिंहानुक राजा भन्दै बसेका थिए। र डाक्टर गोपाल गुरुङज्यूको त्यो दमदार भाषण र मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनले जनताको अधिकार 75 पुऱ्याइदियो। किन पुऱ्याइदियो भन्दाखेरि 71 सालमा उहाँले भाषण गर्नुभयो, 72 सालमा संविधान लेख्नै पर्यो डरले उनीहरूले। त्यो भाषणमा यति शक्तिपुञ्ज थियो, प्रत्येक शब्दमा शक्ति थियो, यसकारणले 75 र 25 भयो। र यो शासक जो पुराना शासक छ, हिन्दू हैन शासकहरू छन्, हिन्दू राष्ट्र चाहनेहरू, त हिन्दू राष्ट्रका अवशेषहरू, ती राजाको अवशेषहरू अझै छन् नि त। गाई त्यो हिन्दूकै प्रतीक हो, झन्डा हिन्दूकै प्रतीक हो, यो क्यालेन्डर छ त्यो हिन्दू राजाकै प्रतीक हो, त्यो अझै 25% छ। र अब उनीहरूले के एउटा षड्यन्त्र गरिरहेका छन् भन्दाखेरि यसमा चाहिँ हामीले बुझ्नु आवश्यक छ। यसमा नै मैले चाहिँ विशेष गरेर हाम्रो साथीहरूले बुझिएर चाहिँ अगाडि बढ्नुपर्छ, बुझिदिनुपर्छ भनेर चाहिँ विशेष मैले अहिले बढी समय लगाउनु कारण चाहिँ के त भन्दाखेरि अहिले 25 मा पुगेपछि 25 देखि 50 मा नआउँजेलसम्म चाहिँ उनीहरूले त्यो खेल्न सक्दैन, त्यो धरातलमा टेक्नै पर्छ। त्यो धरातलमा आउनको लागि 50 मा आउनै पर्छ। 25 देखि 50 मा आएपछि मात्रै उनीहरूले यो लोकतन्त्रलाई पनि उनीहरूले चाहिँ खत्तम गर्न खान सक्छ। यसलाई चाहिँ उनीहरूले फेरि लोकतन्त्रलाई चाहिँ फेरि उनीहरू खोज्न सक्छ, फेरि उनीहरू निरङ्कुश अर्थात् उनीहरूको हिन्दू राष्ट्र बनाउन सक्छ। त्यसकारण उनीहरू यहाँ आउन नदिनको लागि चाहिँ योबाट यहाँ आउने कोसिस गरिरहेछ। किन कोसिस गरिरहेछ भन्दाखेरि यो 50-50 त अधिकार भइगयो, अहिले गएर 75 र 25 मा आयो। केले गर्दाखेरि चाहिँ 25 मा झर्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनले युप्रो सम्राट डाक्टर गोपाल गुरुङको त्यो भाषण छ नि, तपाईँहरूले बाहुन छेत्री भनेको लुटेरा हो भने जुन एउटा भाषण गर्नुभएको थियो नि, अब त्यो भाषणलाई चाहिँ उनीहरूले के गर्दैछन् भन्दाखेरि अहिले दुरुपयोग गरिरहेका छन्। डाक्टर गोपाल गुरुङको जुन त्यतिखेरको समय सान्दर्भिक शक्तिशाली ओजनदार शब्द बोकेको शक्ति बोकेको जुन एउटा भाषण थियो, त्यसलाई त्यो भाषणलाई दुरुपयोग गरेर एउटा कटिङको रूपमा मात्रै देखाएर डाक्टर गोपाल गुरुङलाई बदनाम गर्न खोजेर चाहिँ र एमएनओलाई पनि बदनाम गर्न खोजेर दाग लगाउन खोजेर चाहिँ फेरि उनीहरू 25 देखि 50 मा जान खोजिरहेछ। अहिले 50 मा पुगिसकेपछि उनीहरू यो धरातल हो, यसपछि मात्रै योसँग बराबरी लडाइँ खेल्न सक्छ, 50-50 बराबरी लड्न सक्छ। यो 25 ले यो 50 सँग लड्न सक्दैन। र यतिखेर उनीहरूले के गर्न खोजिरहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गरेर, डाक्टर गोपाल गुरुङज्यूलाई बदनाम गरेर, उहाँको त्यो चौथो राष्ट्रिय महाधिवेशनको भाषणलाई चाहिँ बदनाम गर्न खोजेर चाहिँ त्यो मङ्गोल अनुहारकै मङ्गोल नेसनल अर्गनाइजेसनकै नाममा चाहिँ एउटा विद्रोही मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा विद्रोही ग्रुप बनाउनु खोजिरहेछ, विद्रोह गर्नलाई उक्साइरहेको छ।
यतिखेरको षड्यन्त्र चाहिँ यो हो र यो षड्यन्त्र हामीले बुझिसकेपछि अहिले मत्थर हुँदै आएर त्यो षड्यन्त्र उनीहरूको फेल हुँदै आयो। त्यो षड्यन्त्रलाई चाहिँ खत्तम गर्नको लागि हामीले पाइलो अगाडि बढाइसकेपछि चाहिँ अहिले उनीहरू अप्ठ्यारोमा छ। र अब हामीले 75 देखि अब 100 मा पुग्नको लागि अब आउने चुनावमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। अब मैले भने अबको 4-5 वर्ष पछाडि एमएनओ खोज्नेहरू आउँछन्, डाक्टर गोपाल गुरुङज्यूलाई खोज्ने आउँछन्। तर त्यतिखेर हामी तयारी छैनौँ भने त्यही जनजाति जस्तै हामी जनजाति आदिवासीले जति जानेका छौँ त्यति मात्रै जान्यौँ भने त्यो बाहुन छेत्रीले जसरी सिकाए लुट्ने ठग्ने मात्रै सिकाए त्यस्तै मात्रै गऱ्यौँ भने त त्यो बराबरी भयो, त्यो अर्थ न पर्थ हुने हो हुन्छ होइन। यसलाई हामीले अब जुवा खेल्नुपर्छ। अघि मैले जुवा खेल्नु भने टोपी खोलेर होइन, सङ्गठनलाई खत्तम गर्ने जस्तो पार्ने किसिमले होइन, सङ्गठनलाई दाउमा राखेर होइन, तर आफूलाई चाहिँ दाउमा नराखिकन सफल बन्नै सकिँदैन। सफल बन्नको लागि हामीले आफूलाई जुवामा दाउ राखेर हामीले खेल्न सक्नुपर्दछ। यसको लागि मैले 2-3 महिनादेखि निरन्तर रूपले एउटा मेसेज दिन खोजिरहेको छु होइन। अब तपाईँहरूलाई काम लाग्छ, भाइ बहिनीहरूलाई पनि काम लाग्छ, पछिसम्म पनि काम लाग्ने कुराहरू गहकिलो कुराहरू मैले समय छँदैखेरि तपाईँहरूले 500 वर्षमै काम दिन्छ, तर अरू आउने भाइ बहिनीहरूलाई चाहिँ अलिक पछि काम दिन्छ नि त त्यो कुरो होइन। तपाईँहरूले यसलाई चाहिँ अरूलाई पनि बाँडिदिनुहोस्, अरूलाई पनि सुनाउनुहोस्, तपाईँहरूले पनि यो कुरालाई पालना गर्नुहोस्। भाइ पानी पनि खान्छु ल। यो जुवा खेल्नु होइन भनेको चाहिँ खासमा चाहिँ के हुँदाखेरि आफ्नै घरमा चाहिँ आगो लगाएर चाहिँ रमिते हेर्नु है। खासमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले आफ्नै घरमा आगो लगाएर चाहिँ रमिता हेर्नुभएको हो। त मैले पनि आफ्नै घरमा आगो लगाएर रमिता हेरेको होइन। रमिता हेर्नु पर्यो, त्यो त भ्रष्टाचार गर्ने कुरो पनि भएन, कमाउने कुरो पनि भएन, केही पनि भएन, भएको जति सबै सङ्गठनमा लगानी गर्नुपर्ने भयो नि त होइन। अब तपाईँहरूले पनि आफ्नो घरमा आगो लगाएर रमिते भएर बस्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँहरूले त्यसपछि मात्रै एउटा फल पाइन्छ नि त। त्यो कत्रो त्यो जुवै हो नि त होइन, जुवा खेलेको बराबर हो नि त। तपाईँहरूले चाहिँ अब त्यसलाई चाहिँ अब त्यो चाहिँ के भयो त भन्दाखेरि स्वार्थको राजनीति भएन, त्यो निस्वार्थको राजनीति भयो। त्यो फल चाहिँ तपाईँहरूलाई कसले दिन्छ भन्दाखेरि त्यो हाम्रो बसको कुरो हो नि त। राम्रो कर्म गर्नुभयो भने त्यो राम्रो फल अवश्य पनि पाउनुहुन्छ, अवश्य फल पाइन्छ। तर हामीले स्वार्थ राखेर राजनीति गऱ्यौँ भने होइन, स्वार्थ बोकेर राजनीति गऱ्यौँ भने त्यो फल चाहिँ पाइँदैन। त्यो समय पनि बर्बाद हुन्छ होइन, जिन्दगी पनि बर्बाद हुन्छ, सङ्गठनलाई पनि डिस्टर्ब हुन्छ। पानी खेल्न अब हामीले यो कालो टिकाको कुरा अघि मैले गरेँ नि होइन। कालो टिका लगाइसकेपछि अब हामीले यो 3वटा कुरा चाहिँ आजै त्याग्ने प्रण गरौँ। यो चाहिँ सङ्गठनलाई फाइदा हुने कुरो भयो, सङ्गठनलाई माथि पुर्याउने मालिक बनाउने कुरो भयो। हेर्नुहोस्, यो अघिको जातिगत भयो, धार्मिकगत भयो होइन, यो संस्कारगत छ नि। यो 3वटा हामीले त्यागेर योभन्दा माथि गयौँ भने सङ्गठनलाई फाइदा भयो। हेर्नुहोस्, सङ्गठनलाई अनि व्यक्ति विशेषलाई तपाईँ आफै स्वयंलाई फाइदा हुने कुरो भनेको हामीले 10वटा कुराहरू चाहिँ त्याग्नुपर्छ। 10वटा किन त्याग्नु पर्यो भन्दाखेरि चाहिँ खासमा यो विजय दशमी होइन, विजय उत्सव भनेको चाहिँ अशोकसँग जोडिन्छ। सम्राट अशोकले चाहिँ 10वटा कुराहरू, नराम्रा कुराहरू उसले त्यागेपछि मात्रै महामानव भए। अशोक चाहिँ महान बने, विश्व प्रसिद्ध बने।
नत्र भए अशोक सम्राट पहिला के थियो भन्दाखेरि अशोक सम्राट चाहिँ एउटा हिजो जस्तै उनीहरूले रावणलाई होइन रावणलाई एउटा राक्षसको रूपमा देखाइएको छ नि त्यो रावणको चाहिँ रावणलाई 10वटा टाउकोको रूपमा देखाइएको छ अनि त्यो 10 टाउके रावण भनेर बनाएर देखाइएको छ र राक्षस भनेर देखाइएको छ नि त तर खासमा त अशोकसँग जोडिएको यो त अशोकले के गरे त भन्दा 10वटा कुराहरू नराम्रो कुराहरू त्यागे त्यो 10वटा नराम्रो कुराहरू त्यागिसकेपछि मात्रै अशोक के भयो त महान बन्ने विश्व प्रसिद्ध बन्ने त्यो 10वटा नराम्रो कुरा त्यागेर बुद्ध धर्ममा बुद्ध दर्शनमा आए अथवा मङ्गोल दर्शनमा आए त्यो मङ्गोल दर्शनमा आउनु अथवा बुद्धको शरणमा आए त्यसपछि मात्रै अशोक चाहिँ महान बनेको र यसकारण त्यतिखेर अशोकले राज्य छाड्यो मान्छे मार्नै छाड्यो होइन ऊ परिवर्तन भयो 10वटा कुरा त्यागिसकेपछि अनि उसले त्यो खुसियालीमा चाहिँ एउटा विजय उत्सव केबाट विजय पायो त भन्दा 10वटा नराम्रो कुराबाट चाहिँ विजय पाएको कारणले यो दसैँ बनेर चाहिँ त्यतिखेरदेखि सुरु भएको र यसमा अनि अशोक पछि त के भयो त भन्दाखेरि भारतको 1000 वर्षको इतिहासै छैन 1000 वर्षको इतिहास नभएपछि चाहिँ अनि आयो त्यसमा चाहिँ रावण आयो राम आयो दुर्गा काली अनि महाकाली सरस्वती अरे 33 कोटी देवदेवतादेखि लिएर अनेक कथा अनेक ग्रन्थहरू आए त्यो 1000 वर्षको इतिहास चाहिँ ग्याप छ भारतमा होइन त्योभन्दा अगाडिको यो चाड हो यो दसैँ भन्ने कुरो र त्यतिखेर किन त्यसो गरे त भन्दाखेरि अशोकले चाहिँ त्यो यिनीहरूले चाहिँ रावणको 10वटा टाउकोमा 10वटा अवगुणहरू थिए भनेर चाहिँ एउटा उनीहरूले भनेका छन् नि जस्तै अब हामीले बुझ्नु पर्ने चाहिँ के त भन्दाखेरि यो अशोकको 10वटा टाउको अरे रावणको होइन खासमा अशोकलाई नै रावण भनेर देखाइएको छ अशोक नै रावण हो खासमा कि पहिला चाहिँ अशोक चाहिँ रावण जस्तै राक्षस थिए राक्षस जस्तै किन थिए त भन्दाखेरि उसले चाहिँ मान्छे मार्दै हत्याहिंसा गर्दै होइन उसले चाहिँ अब करोडौँ मान्छे मारेर चाहिँ एउटा सम्राट अशोक बनेका थिए नि त तर उसले राज्य त्यागेर सन्यासी लिएर जब बुद्ध धर्ममा प्रवेश गरे त त्यतिखेर उसले 10वटा कुराहरू त्यागेको कारणले उसले विजय 10वटा कुराबाट विजय प्राप्त गरेको कारणले अनि अशोकलाई चाहिँ महान ठाने सबैले होइन महान ठानेर चाहिँ उत्सव पनि मनायो एउटा दसैँको रूपमा जस्तै 1 2 3 4 5 6 7 8 9 10 को 1 2 3 4 5 6 7 8 9 10 यसमा चाहिँ अब सबै यो रावणको टाउको भनौँ यसलाई होइन अहिले चाहिँ र यसमा चाहिँ अब यो अशोकलाई नै उनीहरूले रावण बनाएपछि 1000 वर्षको त्यो ग्यापमा चाहिँ होइन र यसमा त अशोकले खासमा चाहिँ हामीले बुझ्नुपर्ने के त भन्दाखेरि यो 10वटा कुराहरू चाहिँ नराम्रा कुराहरू हुन् ती कुराहरू हामीले त्याग्न सक्यौँ भने पनि कालो टीका लगाएको पनि अर्थ हुन्छ होइन त्यसपछि हामी व्यक्तिगत रूपले हामी अगाडि बढ्न सक्छौँ व्यक्तिगत रूपले हामी सफल हुन सक्छौँ यो 3वटा कुरा छाड्यौँ भने चाहिँ त्याग्यौँ भने चाहिँ सङ्गठनलाई अगाडि बढाउन सक्छौँ सङ्गठनलाई महान बनाउन सक्छौँ तर यो 10वटा कुरा त्याग्यौँ भने हामी व्यक्तिगत रूपले हामी महान बन्न सक्छौँ व्यक्तिगतको कुरा आयो र यसमा चाहिँ के छ भन्दाखेरि अब यो यसकै कुरा गरौँ यो चाहिँ ईर्ष्या भयो अरे ईर्ष्या एउटा यो चाहिँ घमण्ड यो चाहिँ रिस यो चाहिँ
अल्छी अनि यो चाहिँ अमानवीय यो चाहिँ धोका हो नि छलकपट छलकपट भयो नसा अलि कति 8 1 एउटा बासना भयो काम बासना अनि अन्याय एउटा चाहिँ जुठो खाना नछाड्ने नछाड्ने नछोड्ने यो हामीले व्यक्तिगत तौरले चाहिँ अब हामी व्यक्तिगत रूपले महान बन्नको लागि हामीले 10 वटा कुरा त्याग्नुपर्छ सङ्गठनलाई महान बनाउनको लागि यो 3 वटा कुराहरू त्याग्नुपर्छ हामीले हैन एउटा अशोकको 10 वटा टाउकोले चाहिँ के भने भन्दाखेरि उसले 10 वटा कुराहरू त्यागेर महान भएको नि त एउटा ईर्ष्या हामी रिस गर्ने गर्छौँ नि त अर्काको हैन प्रगतिमा त्यो हामीले त्याग्नु पर्यो एउटा घमण्ड भयो भने त अब भ्यागु जस्तै फुलेर मर्ने हो हैन गर्न त केही गर्ने हो सकिने होइन एउटा रिसले चाहिँ सबै खत्तम हुन्छ क्षणिक रिसले चाहिँ हामी ठुलो घटनाहरू घटाउन सक्छौँ हैन त्यो रिसको हामीले देश यो खत्तम हुनुको कारण देश हाम्रो पुर्खाले हिजो कसरी बर्बाद गरे भन्दा त्यो रिसले पनि गरे हैन रिसले पनि हामी झगडा गर्ने भएर लडाइँ खेल्ने भएर गुमाउनु पर्यो हाम्रो त्यतिखेर हैन ससाना राजा रजौटाहरू त थिए नि त हाम्रो पुर्खाहरू हैन अनि अल्छी भनेको त अब हामीले भोलि गर्छु पछि गर्छु भनेर अल्छी गऱ्यौँ भने प्रगति हुँदैन अल्छी पनि गर्नु भएन हामीले त अमानवीय भनेको सबै मान्छेलाई हामीले बराबरी रूपले व्यवहार गर्नुपर्छ अमानवीय किसिमले हामीले व्यवहार गर्ने हुँदैन त अहिले अमानवीय गऱ्यो भने भोलि हामीलाई त्यसको फल भोग्नै पर्छ हामी नै नराम्रो हुन्छौँ हामी नै कुरूप हुन्छौँ भोलि हैन छलकपट भनेको अब हामीले धोका दिने कामहरू हैन अर्कोलाई ढाट्ने अर्कोलाई छल्ने काम गर्नै हुँदैन अहिले खेल्छ नि मजाले होइन अहिलेको यता कुरा यता खेल्ने त्यस्तो छलकपट हो त्यो हामीले गर्नै हुँदैन त्यसले पनि हामीले भोलि नराम्रो यसमा लैजान्छ अर्को नसा अब नसा त नसालु पदार्थ खानै भएन हामीले त्यो खायौँ भने नसाको भरमा हामीले निर्णय गरेको कुराहरू नसाको भरमा हामीले हैन बोलेको भाषण गरेको तर्क गरेको कुराहरू त त्यो बेकार हुन्छ त्यो त एकै छाक हुन्छ हैन अर्को यो बासना भनेको चाहिँ अब हामी चाहिँ अलिकति अब हाम्रो हैन अब स्त्री भने अर्काको छोरी बुहारी भन्ने बित्तिकै अब हामीले त्यसमा अब लोभिने आँखा लाउने कुराहरू हुँदैन हैन त्यसमा अब हामीले हाम्रै छोरी हाम्रै बुहारी भन्ने किसिमले जानुपर्छ र अर्को चाहिँ अन्याय भनेको चाहिँ अब अन्याय गर्नु भयो न्याय गर्नुपर्ने मान्छेलाई हैन उसले पाउनुपर्ने न्याय त गर्नुपर्छ जसको गल्ती छ उसलाई सजाय दिनुपर्छ जसले न्याय पाउनु पर्ने हो उसलाई न्याय दिनुपर्छ अहिले हाम्रै सङ्गठनको हो अन्याय गर्ने चाहिँ त्यो हाम्रो सङ्गठनको होइन त्यो अर्को अन्यायमा पर्ने चाहिँ त्यसलाई अन्याय गर्नुपर्छ भन्नु थाल्यौँ भने त्यो गलत हुन्छ त्यो भोलि त त्यसले त हामीले त त्यसको रिजल्ट त आइहाल्छ हैन त्यो पाप त हामीले भोग्नै पर्ने हुन्छ र अर्को सबैभन्दा जुठो खाना नछोड्ने हामीले खायो नखाँदो चाहिँ फ्याँक्यौँ भने त्योभन्दा अपराध के हुँदैन त हामीले ठिक्क खायौँ ठिक्क पकायौँ भने त धेरै पकाएर सुँगुरलाई भइहाल्छ नि कुकुरलाई भइहाल्छ उनी भन्यो भने त्यो गलत हुन्छ त्यो कुकुरले सुँगुरले खाने बिरालोले खाने खाना अर्कै हुन्छ हैन यस कारणले मान्छेले खाना अर्कै हुन्छ त हामीले खाने खाना र कुकुरले खाने एउटै भयो भने त हामी नि कुकुर जस्तै भइहाल्यो नि बिरालो जस्तो भइहाल्यो नि हैन र यस कारणले हामीले चाहिँ जुठो खाना चाहिँ ठिक्क मात्रै पकाएर ठिक्क खायौँ भने त्यो उब्रेर चाहिँ सरकारको ढिकुटीमा हैन राष्ट्रिय
खाद्यान्न ढुकुटीमा जम्मा भएर जान्छ, त्यो जम्मा भएर बस्छ। त्यहाँ जम्मा भएपछि अब देश विदेशमा चाहिँ भूकम्प पीडितहरू हुन्छन्, बाढी पीडितहरू हुन्छन्, अनेक पीडितहरू हुन्छन् है। लडाइँ खेलेर चाहिँ खान नपाएकाहरू हुन्छन्, पीडित भएर बसेका हुन्छन्, त्यो भोकै बसेका हुन्छन्। त्यो खाना चाहिँ उहाँ जम्मा भएर पुग्छ। त्यति ठुलो हामीले भोलि मानवताको हिसाबले त्यो किसिमले सोचेर हामीले चाहिँ खाना चाहिँ खेर फाल्नु हुँदैन। खाना खेर फाल्यौँ भने त्योभन्दा ठुलो पाप महापाप केही पनि हुँदैन। अरू चाहिँ भोकै बस्ने अब चाहिँ खाँदो खायो नखाँदो फ्याँक्यो गऱ्यो भने अब त ठुल्ठुलो देशहरूमा चाहिँ के हुन थालेछ, कानुन लाग्नु थालेछ। जुठो खाना जसले फ्याँक्छ उसले कति जरिवाना तिर्ने पर्ने कुराहरू चाहिँ त्यो अहिले चाइनामा चाहिँ त्यो नियम आइसकेको छ। त्यो नियम अब हामी मङ्गोलभित्र पनि लागू गर्नुपर्छ, किनभने हाम्रै मङ्गोलहरू कतिले खान पाएका छैनन् होइन र। त हामी चाहिँ खाँदो खायो नखाँदो चाहिँ फ्याँक्यो भने त्योभन्दा अपराध केही पनि हुँदैन। यो 10वटा कुरा चाहिँ आज कालो टिका लगाएर चाहिँ प्रण गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस् होइन, आजदेखि यो पालना गर्छु भनेर। सङ्गठनलाई अगाडि मजबुत बनाउनुको लागि चाहिँ यसले चाहिँ देश बनाउँछ, समाज बनाउँछ, आउँदो भावी पिँढीलाई चाहिँ मालिक बनाउँछ, शासक बनाउँछ भनेर चाहिँ प्रतिबद्धता गर्नुको लागि, प्रण गर्नुको लागि चाहिँ यो 3वटा कुराहरू चाहिँ मैले बारम्बार दोहोऱ्याउनुको लागि चाहिँ यो हो होइन। यो कुराहरू हामीले त्याग्नुपर्छ, अझै डिसिजन गर्नुहोस्। अनि मात्रै कालो टिका लगाएको दसैँ बहिष्कार गरेको अर्थ लाग्छ, अर्थ हुन्छ। नत्र भए त थुप्रो वर्ष भयो नि त हामी लगाएको त होइन र। थुप्रो वर्ष भयो, त्यति प्रगति त केही भएन। अब चाहिँ यो पालन नगरिकन प्रगति हुँदैन होइन। भाइ सही गर्नुहोस् ल। अब समय सधैँ एकनासले चल्दैन होइन। पोहोरको समय अर्कै थियो, कति सजिलो थियो हामीलाई होइन। नारा जुलुस लगाएर र्याली गरेर कालो टिका लगाएर होइन त्यसमा सभाहरू गर्नु, हाम्रो कुराहरू सुनाउनु कति सजिलो भएको थियो। तर समय सधैँ एकनासले चल्दैन। हिजो अप्ठ्यारो थियो, आज सजिलो भयो भने अर्को साल अप्ठ्यारो पर्छ, त्यो भइरहन्छ होइन। त्यस कारणले अब हामीले गाठी कुरा त यही हो, हामीले पालना गर्ने कुरो यही हो होइन। त्यस कारण अब के छ भन्दा ठुला देशहरू, शक्तिशाली देशका राष्ट्र प्रमुखहरू, त्यहाँको वैज्ञानिकहरू पनि के भइरहेछ, उनीहरू पनि निराश भइसकेका छन् होइन। निराश भइसकेका छन्, के हुन लागेको, के हुँदैछ अब होइन। कसैलाई टेर्नेवाला छैन, कसैले भनेको मान्नेवाला पनि छैन। के हुन आँट्यो यो ठुलो होइन, एउटा दुर्घटना अब हुन आँट्यो कि यो संसारमा भनेर उनीहरू पनि कन्ट्रोल गर्न नसक्ने होइन, उनीहरूले पनि ठिम्माउनु नसक्ने अवस्था आइसकेको छ होइन। यसकारण हामीले पनि यो परिस्थिति हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने मैले अघि भने नि, चोट चाहिँ नि तपाईँको चोट अब यो 5वटा इन्द्रियको कुरा गरेँ मैले अघि होइन। कान, आँखा, नाक, जिब्रो, अर्को छाला होइन। यो इन्द्रियहरूमध्ये यो चाहिँ अस्तित्व, मानव अस्तित्व, यसले नै सबै ठाउँमा चाहिँ पुर्याउँछ। मुटुमा पनि पुर्याउने, सन्देश दिने, कुरा पुर्याउने यिनीहरू हुन् होइन। फोक्सोलाई पनि, किडनीलाई पनि, हरेक कुरोलाई मेसेज दिने यिनीहरू भएको कारणले यो कानमा चोट लाग्यो भने यो आँखालाई भार पर्छ, असर पुग्छ, नाकलाई पनि असर पुग्छ, जिब्रोलाई पनि पुग्छ, छालालाई पनि पुग्छ। त्यसो भएपछि यो असर पुगिसकेपछि भार त यिनीहरूलाई पर्यो, भार त यिनीहरूले बोक्नै पर्यो होइन। यस्तै पृथ्वीमा पनि के भयो त भन्दाखेरि अहिलेको एडभान्टेज जुन एउटा टेक्नोलोजी छ होइन, यस्तो विकसित मुलुक भइसकेको छ होइन। त्यसमा के भयो त भन्दाखेरि अब पृथ्वीको पनि इन्द्रियहरू छन् नि त, पृथ्वीको पनि इन्द्रियहरू छन् होइन। पृथ्वीको इन्द्रियमा चाहिँ अब हामीले देख्ने भनेको चाहिँ के हो त भन्दाखेरि पृथ्वीमा हामीले देख्ने भनेको त यो ठोस ढुङ्गा माटो देख्न सक्छौँ होइन र। अनि हामीले देख्ने पनि पानी देख्न सक्छौँ। अर्को ग्यास भयो, नाइट्रोजनहरू भए होइन, यो अक्सिजनहरू भए, यिनीहरू त देख्न सक्दैनौँ। त यिनीहरू चाहिँ पृथ्वीको चाहिँ के हो त भन्दाखेरि
पृथ्वीको इन्द्रियहरू हो तिनीहरू चाहिँ होइन। माटो पनि पृथ्वीको अस्तित्व हो, इन्द्रिय हो। पानी पनि हो, यो तिनीहरू देख्छौँ नि हामीले। त्यो यो हावा पनि देख्न सक्दैनौँ, नाइट्रोजन पनि देख्न सक्दैनौँ, ग्यास पनि देख्न सक्दैनौँ। हौ त्यस्तै ग्यासमा चोट पुग्यो कि, अक्सिजनमा पो चोट पुग्यो कि होइन, नाइट्रोजनमा पो चोट पुग्यो कि। त्यो चोट पुगिसकेपछि चाहिँ पृथ्वीले पनि एकपल्ट त्यो ब्यालेन्सको लागि होइन, त्यो कानमा चोट लाग्यो भने आँखाले कसरी काम गर्ने, नाकले कसरी काम गर्ने जस्तै एउटा ब्यालेन्स मिलाउनुको लागि चाहिँ पृथ्वीले पनि अब यहाँको शासकहरूले, अहिलेको ठुला ठुला शक्तिशाली मुलुकहरूले त विभिन्न अत्याधुनिक हात हतियारहरू बनाए होइन, विस्फोटक पदार्थहरू बनाए, मिसाइलहरू बनाए नि त। बनाएपछि के भयो त भन्दाखेरि पृथ्वीमा त कहीँ न कहीँ चोट पुग्यो होला। पृथ्वीको त्यो 5वटा इन्द्रिय मध्ये कहीँ न कहीँ त चोट पुग्न गयो होला। त्यो चोट पुगिसकेपछि चाहिँ त्यो पृथ्वीले पनि ब्यालेन्स मिलाउनुको लागि चाहिँ त्यसरी केही न केही घटनाहरू घट्ने गर्छ। भूकम्प आउला होइन, रोग महामारी आउला, आदि इत्यादि पठाएर भए पनि उसले ब्यालेन्समा, पृथ्वीलाई ब्यालेन्समा राख्नुको लागि उसले त्यस्तो गर्न सक्छ। त्यो पो हो कि भनेर वैज्ञानिकहरू पनि चिन्तित छ। ठुला ठुला मुलुकका शक्तिशाली शासकहरू पनि चिन्तित भइसकेका छन् होइन। यस कारणले अब हामीले चाहिँ यतिखेर चाहिँ अब त्यस्तो शक्तिशाली मुलुकका शासकहरू नै चिन्तित छन् भने होइन, वैज्ञानिकहरू नै, विज्ञहरू नै चिन्तित छन् भने त हामीले पनि यतिखेर पालना गर्नु पऱ्यो नि त होइन। पालना गर्नु पऱ्यो। अब हामीले पनि घर घरमा लगाएर हुन्छ कि होइन, घर घरमै अब हामीले चाहिँ अब अघि साथीहरूले पनि भन्नुभयो, घर घरमै अब हामीले सुरुवात गऱ्यौँ। सबै कालो टिका लाउनुको अर्थ त त्यही हो। यो पालना गर्न सक्यौँ भने लगाएको र नलागेको अर्थ नै हुँदैन होइन। यस कारण अब त्यसपछि हेर्नुहोस् दीपावली आउँछ है। त्यो दीपावली भनेको चाहिँ अब पछि भेट होला नहोला तपाईँ हाम्रो होइन, त्यो दीपावली पछाडि पनि भेट हुनसक्छ। त्यो अघि मैले दसैँको कुरो गरेँ होइन। त्यो दसैँ चाहिँ किन त्यसो 1000 वर्षको अशोकको इतिहास ग्याप भयो, त्यहाँको भारतको इतिहास नै ग्याप भयो त भन्दाखेरि त्यो अशोकले चाहिँ बुद्ध त्यो सबै 10वटा नराम्रो कुरा त्यागेर, लडाइँ खेल्न छाडेर त्यागेर, कलिङ्गको युद्धमा धेरै लाखौँ मान्छे मरेको देखेर, रगत बगेको देखेर उसले चाहिँ युद्ध त्यागेर चाहिँ बुद्धको शरणमा आएको समय भनेको चाहिँ यो असोज महिनामा थियो। त्यसरी असोज महिनामा भएको कारणले 1000 वर्षको इतिहास ग्याप भएपछि के भयो त भन्दाखेरि अशोक जस्तो सम्राटले चाहिँ बुद्धको दर्शन, मङ्गोल दर्शनलाई अपनायो भने, अँगालेको थियो भने त अहिले यो कुराहरू यहाँको मूलवासी, भारत र नेपालका मूलवासीहरूले थाहा पायो भने त सबै नै अब बुद्धको शरणमा जानेछन्, मङ्गोल दर्शनमा जानेछन् भनेर उनीहरूले चाहिँ त्यसमा चाहिँ एउटा राक्षसहरूको कथाहरू होइन, दुर्गाले महिषासुरलाई मारेको, दुर्गाले शुम्भ निशुम्भलाई मारेको, रामले रावणलाई मारेको अनेक कथाहरू जोडेर चाहिँ उनीहरूले के गरिदियो भन्दाखेरि त्यो अशोकलाई नै ओझेलमा पारिदियो। त्यो वास्तविक हामीले बुझ्नु सकेनौँ। हामीले जुन कुराहरू सिक्नुपर्ने थियो त्यो दसैँबाट होइन, त्यो विजय दशमीबाट त्यो कुरा हामीले सुन्न पनि पाएन, सिक्न पनि पाएन। पछि त कुरो त इतिहास त अर्कै भइदियो। यहाँ त अर्कै भयो। राक्षसलाई चाहिँ देवताले मारेको दिनको खुसियालीमा चाहिँ भन्ने कुरो भयो। ल नेपालमा पनि त्यही असोजकै होइन, त्यसमा पारेर चाहिँ विजय दशमीको दिन पारेर नेपालमा पनि टक्क उनीहरूले के गराउँछ भने हाम्रो घले राजाको टाउको काटिदियो। त्यसपछि त्यहाँको चाड त यहाँकोले, नेपालकोले मान्दैन थियो पहिला, तर ठक्क त्यही दिन पनि विजय दशमीको दिन त्यहाँ त्यही मनाउँथ्यो उता होइन इन्डियामा। त्यही दिन पारेर यिनीहरूले घटना घटाए। त्यसरी नेपाल र इन्डियाको इतिहास चाहिँ एउटै, विजय दशमी भनेको एकै दिन एकैसाथ एउटै कुराले मनाउने सुरु गर्यो उनीहरूले। र अर्को दीपावली चाहिँ के हो त भन्दाखेरि दीपावली त झन् तपाईँको ज्ञान दिने र लिने समय हो। दीपावली भनेको ज्ञान लिने र दिने भनेको ज्ञान लिने र दिने समय हो। डाक्टर गोपाल गुरुङज्यूले हामीलाई के गरिदिनु भयो भन्दाखेरि
जय मङ्गलको अभियान लिएर नृत्यको माध्यमबाट हुन्छ कि गीतको माध्यमबाट हुन्छ कि मङ्गलको सन्देशहरू मङ्गल दर्शनको आवाजहरू घर घर पुर्याऊ भनेर चाहिँ एउटा उहाँले सिस्टम ल्याइदिनु भयो नि त जय मङ्गलको अभियान लिएर जाऊ भनेर होइन र त त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि त्योभन्दा अगाडि त बाहुन छेत्रीले त लक्ष्मी ल्याइदियो गाई ल्याइदियो होइन अनि पैसा पुज्नुपर्ने होइन गाई गोरु पुज्नुपर्ने कुकुर काग पुज्नुपर्ने कुराहरू ल्याइदिएपछि हामी अलमल थियौँ तर सुरुमा चाहिँ के थियो त भन्दाखेरि दीपावली भन्ने बित्तिकै ज्ञान बाँड्ने र ज्ञान लिने समय हो त बुद्धले चाहिँ के गरेको थियो भन्दाखेरि बुद्धले ज्ञान प्राप्त कहिले गरेको थियो भन्दाखेरि वैशाखी पूर्णिमाको दिन त बुद्धले वैशाखी पूर्णिमाको दिन ज्ञान प्राप्त गरेको त्यो ज्ञान के प्राप्त गरे त भन्दाखेरि त्यो ठुलो ज्ञान उहाँले रिसर्च गर्नुभएको अहिले त पिएचडी भन्थ्यो त्यसलाई पक्कै पनि त्यो उहाँको के थियो भन्दाखेरि एउटा मङ्गोल दर्शन थियो होइन एउटा मङ्गोल दर्शन भयो र अर्को चाहिँ के थियो भन्दाखेरि यो त बाहुनवादी दर्शन र हिन्दू बनारसी दर्शन होइन यसमा चाहिँ बुद्धको बाउ चाहिँ बाहुनवादी दर्शनमा गइदियो होइन बुद्धको बाउले चाहिँ बाहुनवादी दर्शन वर्णाश्रमी व्यवस्था भने त्यो मन पराइदियो अनि बुद्धले विरोध गर्यो बुद्धले विरोध गर्दाखेरि बुद्ध त राजकुमार थिए यसकारण उसको पक्षमा धेरै मान्छेहरू थिए अनि बुद्धले चाहिँ मङ्गोल दर्शन नै ठिक छ भन्ने बाउ चाहिँ यो बाहुनवादी दर्शन ठिक छ यो चाहिँ राम्रो लाग्यो मलाई भनेर बाहुनवादी दर्शन अँगालिहाल्यो होइन अनि बाउ छोराको टक्कर पर्यो बुद्ध र बाबु भनेको शुद्धोधनको के भने टक्राउ पर्यो राजनीतिक टक्राउ पर्दाखेरि बुद्ध चाहिँ मङ्गोल दर्शन नै ठिक छ भने के अरे साना ठुला उच निच असमानताको कुराहरू ठिक छैन अनि बाहुनवादी दर्शनमा त्यस्तो कुराहरू त्यो ठिक छैन त मङ्गोल दर्शनमा त समानता छ स्वतन्त्रता छ भातृत्व छ होइन उच निचको कुरो छैन छुवाछुतको कुरो छैन यही कुरो ठिक छ नि भनेर बुद्धले अडन लिँदाखेरि अनि त्यतिखेर बाहुनवादी दर्शन त बाहुनहरूले सुनाएर नि बुद्धको बाउ त प्रभावित भएको थियो होइन अनि बाहुनहरूले के भनिदियो त भन्दाखेरि त्यतिखेरको बाहुनहरूले बुद्धले विद्रोह गर्दाखेरि राज्यमा एक खालको विद्रोह गर्दाखेरि उनीहरू हात बुद्धको चाहिँ जन्मकुण्डली हेरेको जस्तो गर्यो हेरेपछि बुद्धको बाउलाई चाहिँ भनिदियो बुद्धको राजपाठ गर्ने योग छैन सन्यासी हुने योग छ भनेर भनिदियो होइन भनेपछि साँच्चै हो कि खालि न्यु मात्रै खोज्छ भनेर चाहिँ त्यसरी देश निकाला गरेको होइन बुद्धलाई त बुद्धले चाहिँ के गर्यो कहिले यो बाउले भनेको यो बाहुनवादी दर्शन ठिक हो कि यो मङ्गोल दर्शन पहिलेदेखि चलिआएको यो पो ठिक हो कि भनेर चाहिँ रिसर्च गर्दा अनुसन्धान गर्दा थेसिसको रूपमा चाहिँ उहाँले एउटा तयार पार्नुभयो त्यो नै हो त्यो ठिक रहेछ मङ्गोल दर्शन नै ठिक रहेछ भनेर चाहिँ बुद्ध पूर्णिमाको दिन वैशाखी पूर्णिमाको दिन चाहिँ बुद्धले चाहिँ डिसिजन गरेको दिन हो यो मङ्गल दर्शन नै ठिक हो भनेर चाहिँ केले ठिक हो भन्दाखेरि यो कारणले चाहिँ ठिक हो भनेर चाहिँ त्यो डिसिजन गरेको निर्णय गरेको दिन हो त्यो बुद्धको बाउले बोलायो त्यसपछि बुद्धले ज्ञान प्राप्त गरिसकेपछि वैशाखी पूर्णिमामा ज्ञान प्राप्त गरिसकेपछि दरबार आउनु पर्यो होइन दरबार आएर हामीले दर्शन दिनु पर्यो ज्ञान दिनु पर्यो भन्दाखेरि बुद्धले चाहिँ त्यो वैशाखी पूर्णिमामा चाहिँ अब आफूले गएर मात्रै भएन त्यहाँ टाढाबाट आउनेहरूलाई पनि बर्खा लाग्यो असार लाग्छ होइन जेठ लाग्छ अनि जङ्गलको बाटो जानुपर्ने होइन बाघ भालु होइन साँप देखि लिएर किरा फटेङ्ग्राको पनि डर हुने बारी पहिरोको पनि डर हुने भयो त अरू धेरै टाढाबाट आउनेहरूलाई पनि असुविधा हुने भएपछि अनि बुद्धले चाहिँ कार्तिकको औँसीमा आउँछु भनेर चाहिँ बुद्धले भनेको हुन्छ त्यो कार्तिकको औँसीमा चाहिँ जाँदाखेरि बुद्ध दरबार पुग्छ
दरबार पुग्दा भव्य स्वागत हुन्छ। बुद्धसँग त अरू पनि जान्छन्, भिक्षुहरू धेरै जान्छन् होइन। त भिक्षुहरूलाई चाहिँ अनि माछा मासु त खाँदैन त्यो भिक्षुहरूले, अनि रोटी सोटी पकाएर दिने। अहिले पनि रोटी पकाउँछ नि होइन र, त्यो रोटी त्यतिखेरको चलन हो त्यो होइन। बुद्धले चाहिँ अनि त्यतिखेर ज्ञान बाँडे, दर्शन बाँडे, त्यतिखेर धेरै मान्छे सुन्न आए होइन। त्यसपछि अब कुरो त आउँछ, बलि राजाको पनि कुरा आउँछ। त्यसै बलि राजाले पनि त्यसरी नै लगे बुद्धलाई होइन, बुद्धलाई आफ्नो दरबारमा लगे। अनि सारा जनतालाई दीपावली गर, बुद्ध एउटा दर्शनको एउटा ज्योति एउटा खासमा यो अहिले दियो बाल्छौँ नि, त्यो चाहिँ खास बुद्ध भनेको ज्योति हो नि त होइन। त्यो चाहिँ एउटा उज्यालो हो, शान्तिको ज्योति हो नि त। तर खासमा हामीले बालेको चाहिँ त्यो दियो बालेको चाहिँ दीपावलीमा त्यो चाहिँ ज्योति बालेको, बुद्धको ज्योति बालेको होइन। त्यसरी चाहिँ बुद्ध चाहिँ त्यसरी ज्ञान बाँड्न पुगिसकेपछि त्यतिखेर ज्ञान बाँड्ने चलन भयो होइन। तर त्यसलाई ओझेल पार्नको लागि र फेरि भीमराव अम्बेडकरले पछि के गरे त भन्दाखेरि 1000 वर्षको इतिहासै छैन, नभए थाहा भएन। पछि चाहिँ भीमराव अम्बेडकरले पनि के गरे त बुद्ध धर्म ग्रहण गरे। उसले 7 लाख दलित अछुत बनाइएकाहरूलाई चाहिँ एकैचोटि उसले पनि बुद्ध धर्ममा चाहिँ अब सबैलाई चाहिँ यो गराए होइन, प्रवेश गराए। त्यो दिन त मङ्सिरमा पुग्छ। त्यो मङ्सिरमा पुग्ने भएको कारणले उसको कुरालाई पनि यो के अरे यो पछि छठ पूजा के गरेर भए पनि लामो तन्काएर चाहिँ अशोकलाई पनि के अरे अशोकलाई हिजो ओझेल पारे दसैँले, अनि भीमराव अम्बेडकरलाई पनि ओझेल पारे। अनि बुद्धले ज्ञान बाँडेको दिनलाई औँसीको दिनलाई पनि ओझेल पारे। के औँसीभन्दा अगाडि कुकुर काग तिहार ल्याइदिएर होइन, त्यो औँसीको दिन गाई भनेर ल्याइदिएर चाहिँ हाम्रो मान्छेलाई चाहिँ अल्मलायो। त्यसपछि डाक्टर गोपाल गुरुङ एउटा दूरदर्शी महामानव भएको कारणले उहाँले फेरि त्यसलाई उजागर गर्नुभयो, त्यो कुरालाई फेरि उत्खनन गर्नुभयो। त उहाँले हामीलाई फेरि त्यो दीपावलीको दिन चाहिँ त्योभन्दा 2 दिन अगाडि हुन्छ कि कति दिन हुन्छ, 10 दिन अगाडि भए पनि हुन्छ। तर त्यो दिन चाहिँ जय मङ्गोलको अभियान लिएर जाऊ, मङ्गोल दर्शन सुनाऊ, घर घरमा गएर सुनाऊ भन्नु र बुद्धले त्यतिखेर दर्शन सुनाउनु एउटै भयो कि भएन? एउटै भयो नि होइन, एउटै भयो। यसकारण अब हामीले यसपालि पनि अप्ठ्यारो होला होइन, नाचगान गर्नु त नदेला, त्यो समय परिस्थिति त्यस्तै छ। नाचगान गर्नु नदिए पनि अब हामीले के गर्नु, पर्चा त हामीले लिएर जान सक्छौँ, किताब त लिएर जान सक्छौँ नि त होइन र। त्यो किताब पर्चा लिएर गएर भेटघाट गर्न सक्छौँ, मङ्गलको दर्शन सुनाउनु सक्छौँ होइन। अनि त्यो दान दिने समय पनि हो होइन। रोटी पनि दिए त्यतिखेर होइन र, रोटी भने दान दिएको नि त, खाना दिएको नि त। त्यो खानु दियो भने खाइ पनि दिने, पैसा दियो भने पैसा पनि दिने, त्यो सङ्गठनको लागि हो नि त होइन। चिठी काटेर पहिले दिँदा पनि हो। यसपालि नाचगान गर्न नसक्ने भयौँ, तर पनि सङ्गठनको अब आउने दिनहरूमा जनविभिन्न कार्यक्रमहरू छन्, ठुला कार्यक्रमहरू छन् होइन। त्यसको लागि पनि तपाईँहरूले चाहिँ दान दिने समय नै हो होइन। भिक्षुलाई रोटी सोटी दान दिने, भिक्षा दिने समय हो त्यो, त्यतिखेर पनि दिएकै हो। त अहिले पनि त्यो दिन चाहिँ नछुटाउनु होला। तर हामी चाहिँ तपाईँ भेटघाटको लागि 2-4 जना भए पनि तपाईँहरू घर आँगनमा आउँछौँ भनेर त्यो किसिमले चाहिँ जानुपर्छ होइन। त परिस्थिति अप्ठ्यारो छ, हामी विपरीत गयौँ भने अघि भने मैले मङ्गोलकै अनुहार, मङ्गोलकै नाम लिएर, डाक्टर गोपाल गुरुङकै नाम लिएर, मङ्गोल नेसनल अर्गनाइजेसनकै नाम लिएर एउटा विद्रोही यो मचाउनु खोजिरहेछ होइन, आन्दोलन मचाउनु खोजिरहेछ। संसारभरमा एक खालको गलत म्यासेज जाओस्, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सन्तुष्टि छैन नेपालको यो शासकहरूप्रति, त्यहाँ संविधानप्रति भनेर उल्टो त्यो मेसेज पठाउनुको लागि एउटा त्यो खेल भइरहेछ। त्यसको लागि त्यसमा हामी सजग हुनुपर्छ। भेला भइसकेपछि, भेटघाट भइसकेपछि होइन कुरा थाहा हुने हो। तर हामी भेला हुन सकेनौँ, बैठकमा आउनु सकेनौँ भने त्यो कुरा थाहा हुँदैन। यदि तपाईँहरू आउनुभयो, यो कुरा थाहा भयो, यदि तपाईँहरूले यो कुराहरू अगाडि लैजानुपर्छ। यतिखेर हामी बडो संयमता अपनाउनुपर्छ, अनुशासित हुनुपर्छ होइन। र मैले भने अब तपाईँहरू अबको 5-6 वर्ष पछाडि समाज मैले हेर्दाखेरि, मान्छेहरूको त्यो हेर्दाखेरि होइन, एउटा जमात देख्दाखेरि एमएनएममा आउँदैछ। त्यसको लागि तपाईँहरूले सत्य बोलिदिनुहोस्, झुटो बोल्दै नबोल्नुहोस्। झुटो बोल्नु भयो भने त्यही भयो नि त, बाहुन छेत्री जस्तै भइयो, जनजाति आदिवासी जस्तै भइयो नि त होइन र। तर आफू चाहिँ छुट्टै हुनु पऱ्यो नि त। मूलवासी मङ्गोल डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्त लिएको त छुट्टै हुनुपर्छ। अनि स्पष्ट
बोलिदिनुहोस्, सत्य यथार्थ कुरा बोलिदिनुहोस्, स्पष्ट बोल्नुहोस्, सत्य यथार्थ कुरा बोलिदिनुहोस् र त्यसपछि एउटा मिठास बोलिदिनुहोस् होइन। मिठासपूर्ण किसिमले। अरू त अब अरू पार्टीकाहरू नेताहरूले अब होइन आगो उकल्ने खालको कुरा गरे पनि हामीले चाहिँ एउटा मिठास बोलेर चाहिँ अब चाहिँ ओहो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू नेताहरू जस्तो पो हो त नेता भन्ने कुरो त खासमा चाहिँ उनीहरू पो नेता हो यार। सबै व्यवहार राम्रो, आचरण राम्रो, बोली वचन सबै राम्रो, तर्क वितर्क सबै राम्रो छ भनेपछि न उनीहरू खुसी भएर उनीहरूले सहयोग गर्ने हो। तर अब हामी पनि हान्ने गोरु जस्तै भएर गयौँ, उनीहरू पनि हान्ने गोरु जस्तै भयो भने त त्यो जुधाइ हुन्छ, एक्सिडेन्ट मात्रै हुन्छ, केही पनि हुन्छ होइन। र त्यसमा चाहिँ अति हामीले ध्यान दिनुपर्ने कुराहरू छ होइन। अनि एउटा अन्तिममा तपाईँहरूलाई अब अघि मैले भने नि अब संसारका ठुला होइन शक्तिशाली राष्ट्रका प्रमुखहरू पनि वैज्ञानिकहरू किन चिन्तित छन् भन्दाखेरि अब नेपाल संसारमा चाहिँ एउटा मङ्गोल भयो, एउटा आर्य भयो, एउटा चाहिँ निग्रो, तीन वर्णका मानिसहरू होइन उत्पत्ति भएका छन् होइन। तर अब यो विश्वमा चाहिँ सुपर पावर बन्नको लागि चाहिँ निग्रो चाहिँ भागै लिएन यसमा। निग्रोले चाहिँ अब हामी तयारी छैन, हामी जङ्गलमै छौँ होइन। त निग्रोहरू हप्सीहरू कोही राम्रो फुटबल खेल्ने, कोही बक्सिङ खेल्ने, कोही एकदम किक बक्सिङ खेल्नेहरू त राम्रा छन् एकदम। उनीहरू त चेतनशील छन् होइन, पढे लेखेका छन्, शिक्षित छन्। तर उनीहरू चाहिँ कता रहेछन् भन्दाखेरि त्यो अर्काको देशमा, कोही अमेरिकामा, कोही तपाईँको इङ्ल्यान्डमा, कोही फ्रान्समा, कोही जर्मनमा रहेछ होइन। तर उनीहरूको आफ्नै मुलुक छ नि अफ्रिकी महादेशमा जति पनि कालाहरूको देशहरू छ नि। तर उनीहरू चाहिँ एकदम गरिब छ अनि अझै सभ्य भइसकेको छैन। यसकारण उनीहरूले यो विश्वयुद्धमा चाहिँ अझै सुपर पावर बन्ने युद्धमा चाहिँ उनीहरूले भाग लिएन। भाग नलिएपछि के भन्दा यो मेटियो, निग्रो मेटिएपछि अब कसको लडाइँ भइरहेछ भन्दाखेरि अब आर्य र मङ्गोलको होइन। आर्य र मङ्गोलको अब आर्यले त चलायो यत्रो वर्ष होइन। अब मङ्गोलले टेर्न छोड्यो। अब हामी तयारी भयौँ, अब हामी सुपर पावर बन्छौँ भनेर चाहिँ मङ्गोलको शक्तिशाली अब मुलुक भनेको त चाइना भयो, यिनीहरू भए, उत्तर कोरिया भए, उनीहरू अमेरिकालाई नटेर्ने भइसक्यो उनीहरू होइन। त्यसो भएपछि के भन्दा अब उनीहरू चाहिँ हामी तयारी भयौँ, हामी सुपर पावर बन्नको लागि तयारी छौँ, त्यसको लागि च्यालेन्ज गर्छौँ भनेर चाहिँ त मङ्गोलहरूले भन्न थाल्यो। त्यो आर्यहरू पनि हामी पनि अब होइन पहिलाको हामी सिनियर डन हौँ भनेर चाहिँ उनीहरू पनि तयारी भएर बसिरहेको छ। त यो लडाइँमा चाहिँ कुन टिमले भाग लिएको छ भन्दाखेरि आर्यको तर्फबाट चाहिँ यिनीहरू मिलेर चाहिँ यस्तो लडिरहेछ होइन। जस्तै यो चाहिँ के हो, स्वस्तिक चिन्ह होइन। अब यो अर्को चाहिँ तपाईँको यस्तो छ, यो चाहिँ के हो, षट्कोण होइन। अनि यता चाहिँ यो मङ्गोल भनेको चाहिँ यो ताराको चाहिँ कोण कतिवटा, 5वटा हुन्छ, षट्कोणको चाहिँ 6वटा हुँदो रहेछ होइन। अनि यता चाहिँ यता पक्ष चाहिँ को छ भन्दाखेरि अर्को यो जुन यतापट्टि चाहिँ तारा र अनि एउटा सानो तारा अनि जुन। यसमा चाहिँ के भन्दा यसमा यो चाहिँ प्युर आर्य भए, यो षट्कोणवाला चाहिँ यहुदी, यो बिग्रेको आर्य भयो। जस्तै यहाँको बाहुन र छेत्री भने जस्तै नि दुइटै आर्य त आर्य हो नि त होइन र। त्यो आर्य प्योर आर्यले यिनीहरूलाई चाहिँ आर्य मान्छेहरू गन्थेन, यिनीहरूलाई के गन्थे भन्दाखेरि अनैतिक सन्तान भने जस्तो नि त्यो होइन। अनि यतापट्टि के भन्दाखेरि
यो चाहिँ मङ्गोल भयो, प्योर मङ्गोल। तारा चाहिँ तपाईँले चीनको झन्डा हेर्नुहोस्, उत्तर कोरियाको, भियतनामको, बर्माको, डाक्टर गोपाल गुरुजीको त्यो झन्डा हेर्नुहोस् त, प्रस्तावित झन्डा। तारा छ कि छैन? छ नि होइन, ठुलो तारा छ नि। यो चाहिँ मङ्गोलहरूको प्रतीक हो। यो चाहिँ तारा, चम्किलो तारा होइन। यो चाहिँ मङ्गोल त मङ्गोल हो, तर बिग्रेको मङ्गोल होइन, चाहिँ मुगल भन्छ यिनीहरूलाई। यो मुगल भनेको चाहिँ यो इस्लाम धर्म मान्नेहरू छन् नि। चङ्गेज खानको चाहिँ पनाती, चङ्गेज खाको छोरा कुब्ला खाको छोरा ओब्लाइ खाको छोराले चाहिँ एउटा आर्य पर्सियन केटी बिहे गर्यो। बिहे गरेपछि त्यसबाट चाहिँ जन्मेको बच्चा खच्चड भयो, त्यो वर्णशङ्कर भयो। त्यो गणेश भने जस्तो नि, गणेशको चाहिँ के हुन्छ, टाउको चाहिँ उसको अर्कै छ होइन, जनावरको, अनि शरीर चाहिँ उसको यो भयो नि त होइन, मान्छेको जस्तो भयो नि। हो त्यस्तो वर्णशङ्कर भन्छ कि, वर्णशङ्कर हाइब्रिड। बाउ चाहिँ मङ्गोलै भए, आमा चाहिँ पर्सियन आर्यन केटीबाट जन्मेकोहरू चाहिँ मुगल भए। त्यो उनीहरू चाहिँ धर्म के मान्छन् भन्दा प्रायः इस्लाम मान्नेहरू भए होइन, इस्लाम धर्म माने। अनि एउटा मङ्गोल र यता आर्य भए। यो आर्यहरूले चाहिँ शासन गरे, यो विश्वमा सुपर पावर बन्यो। तर अब यहुदीले के भन्छ भन्दाखेरि अब हामी गर्छौँ नि भन्छ। यो यहुदीहरूले चाहिँ, जो यहुदी भनेको इजरायली, यिनीहरूले देश पाएको चाहिँ इजरायल होइन, सन् 1948मा। र यहुदीले चाहिँ हामी गर्छौँ, अब विश्वको सुपर पावर हामी हुन्छौँ भन्दाखेरि चाहिँ अब यो मुगलले पनि टेर्दैन यहुदीहरूलाई, इजरायलीहरूलाई होइन। यिनीहरू लड्न तयारी भइराखेको छ। र अहिले सिधै अब आर्यहरूको प्रतिनिधित्व उसले गर्दैछ अमेरिकाले, यता मङ्गोलहरूको प्रतिनिधित्व चाइनाले गर्दैछ होइन। अनि अहिले चाहिँ यसलाई स्वीकार्यो भने, अनि यो मुगलहरूले चाहिँ मङ्गोललाई स्वीकार्यो भने चाहिँ स्वीकारिसकेको चाहिँ एक प्रकारले अब निर्णायक युद्ध हुन्छ। निर्णायक युद्ध भएपछि अनि जसले जित्छ उही सुपर पावर भए होइन। सुपर पावर भएपछि मात्रै अनि अहिले तपाईँ हामीलाई अप्ठ्यारो छ नि त होइन। तपाईँ हाम्रो हातमा त यो देशको ताला चाबी त छैन होइन। अब जे आयो भने मान्नै पऱ्यो होइन, जे तर्सायो भने जे भनेर तर्सायो पनि तर्सिनै पऱ्यो। किन त भन्दाखेरि हामीले राजनीति सत्ताको चाबी चाहिँ हाम्रो आफ्नो मुलुकको अर्कैलाई जिम्मा दिएको छौँ, यहाँको बाहुन छेत्रीलाई जिम्मा दिएको छौँ। त्यसकारण त्यो लकडाउन गर्ने हो कि लकडाउन खोल्ने हो कि भ्याक्सिन ल्याउने कि सबै काम उनीहरूले गर्छ, हाम्रो हातमा त छैन। यसकारण अहिले यो माथि नै धमिलो छ। अहिले विश्व सुपर पावरको लागि चाहिँ जहाँनिर वार हुँदैछ, अहिले चाहिँ व्यापारिक वार मात्रै हुँदैछ। अब साँच्चैको वार हुन्छ। साँच्चैको वार भइसकेपछि यहाँ अहिले धमिलो छ। धमिलोपछि हामी तल छौँ, तल हामीले सङ्लो खोजेर हुँदैन, सङ्लो पाउँदैनौँ हामीले। यहाँ सङ्लो हुनुपर्छ पहिला होइन। अब विश्वको सुपर पावर को हो त्यो छिनोफानो हुनुपर्छ, अनि मात्रै तल हामीले सङ्लो पाउँछौँ। न त अहिले पनि हामीले सङ्लो नै भइरहन्छ होइन, धमिलो नै भइरहन्छ। किन हामी जहिले पनि आत्तिनुपर्छ, आत्तेस हुनुपर्छ। ल हो आज त लकडाउन हुने अरे, आज बजार बन्द हुने अरे, ल आज नाकाबन्दी हुने अरे, ल रोग आयो, ल होइन। यस्तो आदि इत्यादि कुराबाट हामी किन डराउनुपर्छ, किन त्रसित हुनुपर्छ भन्दाखेरि अब ताला चाबी त हाम्रो हातमा छैन होइन। ताला चाबी नभएपछि अब यहाँको हिन्दू आर्य शासकहरूले जे भन्छ ठिकै त होला नि भन्दै बस्नु मात्रै हो हामीले त होइन। र यहाँनिर यिनीहरूको निर्णायक युद्ध भएर यो एउटा नेग्रोले त भागै लिएन, त्यो वकबर खायो। त यो चारवटा टिममा चाहिँ यता यो र यो खेलेर आउँछ, एउटै भएर आउँछ। अब यिनीहरू खेलेर त एउटै भएर आउँछ। यसमा पनि यसलाई जिम्मा दिन्छ, ल अगाडि बढ भनेर साथ दिन्छ होइन। त्यसरी हुँदै आइरहेको छ अहिलेको लडाइँ होइन। तपाईँहरूले बुझ्नुभएको छ कि छैन अहिले, त्यो पनि हेर्नुपर्छ। अनि यहाँ सङ्घलेपछि मात्रै हामी यहाँ सङ्लो पाउनु सक्छौँ। त्यही भएर मैले तपाईँले 5-6 वर्ष चाहिँ अब तपाईँहरू तयारी भएर बस्नुहोस्। तयारी भएर यसमा आफूले तयारी गर्नुहोस्। सङ्गठनलाई फाइदा हुने खालको निर्णय गरेर जानुहोस् होइन, त्यसलाई पालना गर्नुहोस्। त्यसपछि मात्रै अनि हामी भोलि सङ्लो भएपछि ठक्क
टक्क हाम्रो भेटघाट हुन्छ, राम्रो हुन्छ। अहिले त यस्तै हो, त्रास हुन्छ, डरसरी हुन्छ होइन, त्रास हुन्छ होइन। त्यो धेरै टाढाको कुरा, हाम्रो बसको कुरो होइन, हामीले देख्ने कुरो पनि होइन यो त होइन। एउटा हामीले चाहिँ अनुमान गरेर हेर्दाखेरि त्यो दिन आयो। अब आगोङ झन् अप्ठ्यारो छ, हेर्नुहोस् आगोङ चाहिँ किन अप्ठ्यारो देखिन्छ भन्दाखेरि आगोङ त यसपालि धेरै वर्षा भयो, धेरै धान खेतीबालीहरू निकै राम्रो भयो नि त। आगोङ भयो, परागोङ त्यो नहुनसक्छ। परागोङ नभएपछि के हुन्छ भन्दाखेरि सुक्खा लाग्नुपर्छ, बाली हिनाली नराम्रो हुनसक्छ। त्यसै भएपछि मान्छे त चोर्न थाल्यो। चोर्नु कसरी थाल्यो भन्दाखेरि त्यो बौद्धिक सर्कलकाहरूले, धनीहरूले चोर्न थाल्यो। तपाईँले देख्नुभयो कि बाहिर चोरेको जिउँदै मान्छे किडनी आँखा चोर्नु भनेको चोरेको हो नि त होइन र। त्यसले के सङ्केत दियो त भन्दाखेरि अब ग्रास लेभलमा पनि चोरी डकैती हुने रहेछ भन्ने कुरा चाहिँ त्यो सङ्केतले देखाउँछ। अब किनभने या त बर्सात कम्ती भयो भने बाली नाली भएन त मान्छे त खोसाखोस हुन्छ होइन र। त्यसपछि अर्को वर्षमा चाहिँ के देखिन्छ भन्दाखेरि अहिलेको यो त मन्द हावा मात्रै हो त, यो जुन एउटा रोग महामारी त होइन। र यो अब चाहिँ यसको 2-3 साल अगाडि नै एउटा म्यासेज दिएको हुन्छ कि मान्छेले पनि दिएको हुन्छ। त्यो म्यासेज 2-3 सालमा आउँछ। त्यो आएपछि त तहस नहस हुन्छ मान्छे त होइन, हात्तिन्छ के हुन्छ। त्यसपछि अनि यो शक्तिशाली मुलुकहरू छ नि त, हतियार भएकोहरू, त्यो उनीहरूले त सानो मुलुकलाई त कब्जा गरेर उनीहरूले त जितेर आफ्नो अन्डरमा राख्छ। त्यसपछिको दिनमा मात्रै मैले भने अनि मान्छे चाहिँ त्राहिम हुन्छ नि, जताततै निराश हुन्छ। ला हो खालि यता पनि बन्द, यता पनि नाकाबन्दी, यता पनि महामारी, यता पनि लडाइँ, यता पनि लास, यता पनि खुनै, यता पनि अब रगतको बेल बगेको देखेपछि मात्रै मान्छे चाहिँ के हुन्छ भन्दाखेरि होसमा आउँछ। होसमा आइसकेपछि सारा उसले ईर्ष्या घमण्डहरू सबै त्यागेपछि अनि मैले अघि भने नि डाक्टर गोपाल गुरुङज्यूलाई खोज्ने, महामानव बुद्धलाई खोज्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोज्नेहरू त्यसपछि आउनेछन् होइन। त्यसको लागि हामी तयारी भएर बस्यौँ भने पो, झोला ठिक पारेर बस्यौँ भने पो झोलामा अट्छ। त झोलै छैन भने त चिप्लेर जान्छ फेरि होइन। बन्दैमा तपाईँहरू आइदिनु भयो होइन। मैले केही मेसेज दिनै पर्ने थियो होइन, निरन्तर रूपले दिइरहेको छु 2-3 महिनादेखि होइन। यसकारण अबले यो कुराहरूलाई तपाईँहरूले मध्यनजर गरेर तपाईँहरूले अरूलाई पनि तपाईँहरूले बताउनु पर्ने हुन्छ। यो निकै माथिल्लो स्तरको कुराहरू हो होइन। किनभने ग्रास लेभल कुरा त तल्लो तहका साथीहरूले सुनाइहाल्नुपर्छ, यो माथिल्लो तहको तपाईँहरूले माथि नै सुनाउनु पर्ने हुन्छ होइन। आइदिनु भयो होइन। जिल्ला सभा आयोजक सभालाई पनि धेरै धन्यवाद दिँदै म तपाईँहरूमा अहिले बिदा लिन चाहन्छु। जय मङ्गल।